नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। अब नेपालले जारी गरेको नयाँ संविधान 2072 5 वर्ष पुरा गरेर 6 वर्ष पुग्नै लागेको छ र यस्तो अवस्थामा लोकतन्त्र सहित संघीयता समेत आएको अर्थात् संहिता समेत ल्याएको नेपालको नयाँ संविधानको कार्यान्वयनको विषयलाई लिएर पनि बहस भइरहेको छ। हामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा रहेका छौँ, तर जनताको दैनिकी र जीवन स्तर हेर्ने हो भने त्यस अनुरूप अर्थात् त्यस व्यवस्था सुहाउँदो छैन भनेर टीका टिप्पणीहरू भइरहेकै छन् र यो जनताको अनुभव र अनुभूति पनि हो। साथसाथै 2 तिहाईको सरकार मुलुकमा रहेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको विश्वभरको कोरोनाको सन्तास नेपालमा पनि छँदैछ र यसै बीचमा सत्तारूढ पार्टी र प्रमुख प्रतिपक्षी दलले कोरोना एकातिर र दुवै पार्टीले आफ्ना महाधिवेशनका मिति पनि तय गरिसकेका छन्। यस अघि नै नेपाली कांग्रेसले फागुनमा मिति तय गरेकोमा नेकपाको विवाद पनि समाधान हुँदै गर्दा चैतमा नेकपाको पनि महाधिवेशन हुने भनेर भनिएको छ। कोरोनाको यो संक्रमण कहिलेसम्म रोकिन सक्छ या यसको नियन्त्रण कहिले हुन्छ, यसको उपचारको अवस्था के हुन्छ भन्ने कुनै पनि अनुमान लगाउन सक्ने समेत अवस्था नभएको बेलामा देशकै 2 ठुला पार्टी अब यदि महाधिवेशन केन्द्रित हुने हो भने कोरोनाको संक्रमण बढ्ला कि यसको खतरा अझै बढ्ला कि र त्यसमा पनि नेपाली कांग्रेसको विधान अनुसार 4 वर्षको कार्यकाल सकेर एउटा थपिएको वर्षमा अहिले महाधिवेशन गर्ने जुन तयारी छ, केही नेताहरूले अझै यो मिति सार्नुपर्छ भन्ने कुरा उठाइरहँदा यो वैधानिक हुँदैन है, एउटा विधानमै सङ्कट आउन सक्छ भन्ने कुरामा पनि बहस भइराखेको छ। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। नेपाली कांग्रेसका युवा नेता तथा कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेल आज हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। अब म पार्टीबाटै कुरा सुरु गर्न चाहे। हिजो मात्रै नेपाली कांग्रेसका नेता रमेश लेखकले फागुनमा कोरोनाकै कारण कांग्रेस महाधिवेशन नहोला, 14औं महाधिवेशन मिति अलि तलमाथि गर्नुपर्ने अवस्था हुन सक्छ, अलि धकेलिन सक्छ भनेर भन्नुभएको छ। अब यो अवस्थामा कांग्रेस आइपुगेको हो कि उहाँको यो व्यक्तिगत अभिव्यक्ति मात्रै हो? मतलब कुनै पनि विषय अब कति व्यवहारिक छ, कति कार्यान्वयन गर्न सक्ने अवस्थामा छ भनेर हेर्दा चाहिँ अब फागुनमा हामीले अधिवेशन तोकेको आजभन्दा 6 महिना अगाडि नै हो हैन। तर अब त्यो तोकेको मितिदेखि जुन ढङ्गबाट काम हुनुपर्ने थियो त्यो ढङ्गबाट काम भएन। अब त्यसमा चाहिँ इच्छा शक्ति नभएको, अधिवेशनै गर्न नखोजेको भनेर शङ्का गर्न सकिने ठाउँहरू पनि प्रशस्तै छ। बीचमा कोरोना पनि देखियो। कोरोनाका कारणले अब अधिवेशन भएन अथवा त्यो कार्यतालिका कार्यान्वयन भएन भनेर भन्न मिल्ने अवस्था छ। तर अब कोरोना रहिरह्यो भने हाम्रो अधिवेशन कहिले हुन्छ त? फागुनमा हुँदैन। त्यसमा 2 मात्रै भएन, किनभने अहिलेसम्म समायोजन सकिएको छैन। पहिलो कार्यतालिका कार्यान्वयन नभएर हामीले दोस्रो कार्यतालिका प्रकाशित गरेको, त्यो कार्यतालिका पनि कार्यान्वयन हुने स्थिति भएन। अब अर्को कार्यतालिका बनाउँदै गर्दा हामीले फागुनकै मिति कायम गरेर कार्यतालिका बनाउन सक्ने अवस्था छैन। फागुनको मितिलाई सारेर त्यसअनुसारको कार्यतालिका बनाउनु पर्ने अवस्था छ। तर समस्या कहाँ हो भने 4 वर्षसम्म हामीले अधिवेशन गरेनौँ। विशेष अवस्था भनेर 1 वर्ष थप गऱ्यौँ। त्यो 1 वर्ष पनि अब फागुनमा सकिँदैछ। त्योभन्दा पछाडि हाम्रो विधानमा नभएको व्यवस्था, संविधानमा भएको व्यवस्थालाई मात्रै प्रयोग गरेर हामीले 6 महिना थप गर्ने। त्यसकारण यस्तै तयारीले त्यही थपिएको 6 महिना पनि अधिवेशन हुँदैन। त्यसैले तयारीको सिलसिलालाई बेजोड ढङ्गबाट अगाडि बढाउनु पर्यो। फास्ट ट्र्याकमा कामहरू हुनु पर्यो। कोरोनासँग जोगिएर सचेत भएर नेपाली कांग्रेसको अधिवेशनलाई अगाडि लिएर जानु पर्यो। त्यसका लागि अहिले एकदम अधिवेशनका बारेमा धेरै अन्यल छ। हुँदैन कि एकदम पार्टी नै जोखिममा पर्छ कि वैधानिक सङ्कटमा पर्छ कि भन्ने एकदमै ठुलो आशंका छ। यसलाई छिटोभन्दा छिटो चिर्न जरुरी छ जस्तो मलाई लाग्छ। अब यहाँ 2टा कुरा यहाँले भनि पनि हाल्नुभयो। एउटा इच्छा शक्ति र एउटा परिस्थिति पनि छ। इच्छा शक्ति र परिस्थितिको तुलना गर्ने हो भने यदि इच्छा शक्ति भयो भने फागुनमै 14औं महाधिवेशन हुन सक्ने सम्भावना कति छ? अहिले चाहिँ अब हामीले कामहरूलाई छुट्याउन सक्छौँ हैन। वैधानिक हिसाबले तोकेको कामलाई तोके बमोजिम नगरिकन अरू ढङ्गबाट गर्न त सकिँदैन, तर कामहरूलाई छुट्याउन सक्छौँ। फागुनमै अधिवेशन गर्ने हो भने कामहरू छुट्याउने गरी छलफल अगाडि बढाउनुपर्छ। यो कामहरू अहिलेलाई नगर्ने, अब 14औं महाधिवेशन पछि गर्ने भनेर कामहरू छुट्याउने र फास्ट ट्र्याकमा काम गर्ने, प्रविधिको प्रयोग गरेर काम गर्ने, प्रविधिबाट हुन सक्ने कामहरू चाहिँ प्रविधिको माध्यमबाट गर्ने। त्यसपछि सिलसिलेवार ढङ्गबाट त्यो तालिकालाई पूर्ण रूपमा कार्यान्वयन गरेर काम गर्ने हो भने फागुनमा अधिवेशन हुँदैन भन्ने होइन। तर फागुनमा अधिवेशन गर्नका निम्ति फागुनमा नै गर्नुपर्छ भन्ने बारेमा नेतृत्व पूर्ण रूपमा सङ्कल्पित हुनुपर्छ। उसले चाहिँ चाहँदा
अब यो कोभिडको सङ्क्रमण अझ बढी विस्तार हुने स्थिति भयो होइन, यो अझ बढी भयो भने त अर्को विषय भयो। तर आजसम्मको अवस्थामा हामीले फागुनमा अधिवेशन सम्पन्न नगर्न सक्ने अवस्था छैन। तर अहिलेको योभन्दा अगाडिकै अवस्था हेर्दा, हाम्रो नेतृत्वको काम गराइ हेर्दा चाहिँ हामीले सबै तहका मा चाहिँ केन्द्रले निर्देशित गरेको तर काम हुन नसकेको देख्दा चाहिँ फागुनमा हुने कुनै सम्भावना देखिँदैन। अब धेरैको आरोप के छ भने कङ्ग्रेस सभापतिले पार्टीको विधान अनुसार 1 वर्ष लम्ब्याउनु भयो, अब संविधान टिकेर 6 महिना लम्ब्याउने नै इच्छा हो भन्ने पनि आशंका गरिराखेका छन्, त्यही हो कुरा? मतलब लम्ब्याउने भने अब त्यो त लम्बिने नै भयो होइन। यो कस्तो हुन्छ भने 4 वर्षभित्र नगर्दा 1 वर्ष सिँगै बाँकी छ भन्ने थियो, त्यो 1 वर्ष त्यतिकै गयो। अब 6 महिना बाँकी छ भन्ने छ। 6 महिनामा पनि तयारी पुगेन भने पार्टी चाहिँ संवैधानिक सङ्कटमा जान्छ। त्यो चाहिँ नेतृत्वले जिम्मेवारी लिनुपर्छ त्यसको लागि। त्यसकारण त्यो जिम्मेवारी लिने नेतृत्व आफै चाहिँ एकदम उसलाई डर लाग्नुपर्ने, अहिले चाहिँ अधिवेशन कसरी गर्ने, कसरी छिटो गर्ने, यो त समय घर्किँदैछ, यस्तो महामारी आएको छ, कतै मेरो पालामा पार्टी अधिवेशनै हुन नसक्ने त होइन, त्यसको चिन्ता हुनुपर्ने हो। तर हामी कहाँ चिन्ता के को छ भने अधिवेशन हुने नहुने त्यो सेकेन्डरी कुरा हो। भएको अधिवेशनमा आफू हावी हुनुपर्छ, नेतृत्वमा आफू आउनुपर्छ, आफ्नो अनुकूलको मान्छेहरू आउनुपर्छ। त्यसैले जिम्मेवारी एकातिर छ, महत्त्वकाङ्क्षा अर्कोतिर छ। त्यसैले जिम्मेवारी पुरा गरेर आफ्नो महत्त्वकाङ्क्षालाई अगाडि बढाउने हो। जिम्मेवारी नै पुरा नगरेर महत्त्वकाङ्क्षा प्राप्ति गर्न बाटो देउबाले विधानभन्दा माथि आफ्नो प्राथमिकतालाई राख्नु भएको छ भन्नुभयो। मतलब त्यस्तो थुप्रै विषयहरू छ। मैले मूल नेतृत्व सभापतिलाई मात्रै होइन, उहाँ सहित अरूलाई पनि प्रमुख भूमिका उहाँको हो नि, प्रमुख जिम्मेवार मूल नेतृत्वमा उहाँ भएपछि भएका कमी कमजोरीको जिम्मेवारी पनि उहाँले नै बढी लिनुपर्छ, उपलब्धि भएका कुराहरूको जस पनि उहाँले नै बढी प्राप्त गर्नुहुन्छ। त्यसैले आज चाहिँ हामी हाम्रो सभापतिज्यूको नेतृत्वमा पार्टी अगाडि बढिरहेको छ। त्यसैले यो 4 वर्षमा अधिवेशन नहुने कुरामा पनि उहाँ नै दोषी हुनुहुन्छ, थपिएको 1 वर्षमा अधिवेशन नहुने कुरामा पनि उहाँ नै दोषी हुनुहुन्छ, र पछिल्लो 6 महिना थपियो र त्यसमा पनि अधिवेशन भएन भने बढी दोषी उहाँ नै हुनुहुन्छ। तर त्यो कसलाई दोष लाउने विषय भन्दा पनि पार्टी चाहिँ वैधानिक सङ्कटमा गयो भने त हामी सबैको भविष्य सबै कङ्ग्रेसहरू समस्यामा छन्। त्यसकारण आज सबै नेतृत्वले सहित हामी सबैले चिन्तन गर्नुपर्ने विषय के हो भने कोरोनासँग जोगिएर यही कोरोनाका बिचमा पनि हामीले अधिवेशनको तयारी छिटो गर्नुपर्छ। अब गएको कार्तिक मसान्तमा हामीले समायोजन सक्ने भनेर निर्णय गरेका छ। अर्को कार्तिक मसान्त आइसक्यो, अहिलेसम्म 11 जिल्लाको समायोजनै भएको छैन, अरू 4 जिल्लामा क्रियाशील सदस्य गएकै छैन। यस्तो हो भने त हुन नसकेको भन्दा पनि गर्न नचाहेको हो कि भनेर आशंका गर्ने स्थिति हुनसक्छ। त्यसैले यस्ता त्रुटिहरू रहन दिनु हुँदैन जस्तो मलाई लाग्छ। अब यति लामो प्रजातान्त्रिक इतिहास बोकेको, प्रजातन्त्रकै लागि लडेको नेपाली कङ्ग्रेसको पार्टीभित्रको अवस्था हेरिने हो भने पुरै गैर प्रजातान्त्रिक देखिँदैछ। यहाँले भन्नुभएका कतिपय कुरा त बैठकमा हुनुपर्ने, कङ्ग्रेसभित्रको छलफलमा हुने, तपाईँ स्वयं केन्द्रीय सदस्य हुनुहुन्छ। अहिले त के देखिएको छ भने नेतै पिच्छेका धारणाहरू छन्, नेतै पिच्छेका गुटहरू छन्, त्यसका समर्थकहरू छन्, त्यसका विरोधी छन्। कङ्ग्रेस आज कुन अवस्थामा छ लाग्छ? म अरू पार्टीको कुरा एकछिन पछि जोड्नेछु यहाँलाई। मतलब नेपाली कङ्ग्रेस प्रजातन्त्रका निम्ति लडेको पार्टी हो, यो दाबी होइन, यो सत्य हो होइन। नेपाली कङ्ग्रेसले लोकतन्त्र प्रजातन्त्रका निम्ति कहिल्यै कसैसँग सम्झौता गरेन, यो पनि सत्य हो। नेपालमा बहुलवादको यो राजनीतिक विषय प्रवेश गराउने, फरक मतको पनि अस्तित्व स्वीकार गर्ने, यो मल्टिपार्टी सिस्टमलाई नेपाली समाजमा चाहिँ बुझाउने काम कङ्ग्रेसले नै गरेको। अब यो चाहिँ एउटा ऐतिहासिक विषय भयो होइन, यो हामीले सत्य हो भन्ने ढङ्गबाटै स्थापित गरेको अवस्था छ। कङ्ग्रेसको प्लस पोइन्ट हो, बलियो जग हो होइन। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहास भनेकै नेपाली कङ्ग्रेसको इतिहास हो होइन। अब यो एउटा विषय भयो, यो विषय देखिने विषय भयो, सत्य विषय भयो, इतिहास भयो। तर अर्को विषय के छ भने यसरी लोकतन्त्रका निम्ति लडेको पार्टी आफैभित्र चाहिँ पूर्ण लोकतान्त्रिक ढङ्गले चल्न नसकेका दृष्टान्तहरू थुप्रै छन्। आज पनि त्यस्ता विषयहरू मिडियामा व्यापक आइरहेका छन्। काङ्ग्रेस जस्तो पार्टी विधान अनुसार चल्नुपर्छ भनेर भनिरहनु पर्दा त त्यो त लाजमर्दो विषय हो। अनि हामी लोकतन्त्र प्रजातन्त्रको अपेक्षा के गर्ने? त्यसकारण डेफिनेटली आफूभित्र आन्तरिक लोकतन्त्रको अभ्यासलाई सुदृढ गर्न नसकेका कारणले इतिहासमा हामीले प्राप्त गरेको उपलब्धि पनि छायामा पर्यो। हामीमाथि प्रश्न चिन्ह खडा हुने स्थिति भयो। आफै लोकतान्त्रिक परिपाटीले चल्न नसक्ने पार्टीले देशलाई कसरी चलाउँछ भन्ने प्रश्न आउन थाल्यो। त्यसैले प्रवृत्तिगत हिसाबले हिजो कार्यकर्ताले नेतृत्वलाई यो क्वेसन कम गर्थे
पञ्चायतको बेलामा कङ्ग्रेस पञ्चायत विरुद्ध सङ्घर्ष गरिरहेको थियो। पञ्चायतभन्दा पछाडि एकदम ठुला पर्सनालिटी भएका लिडरहरू हाम्रो पार्टीमा हुनुहुन्थ्यो। उहाँहरूको गुटबन्दी जरासम्म थियो। त्यसैले कुनै गुटको कार्यकर्ताले पार्टीको उपल्लो नेतृत्वले गल्ती गर्यो भने पनि मेरो नेता हो, मेरो गुटको सर्वोच्च मान्छे हो, त्यसैले उसको गल्ती मैले औँल्याउनु हुन्न भनेर गुटको स्वार्थलाई प्राथमिकतामा राखेर पार्टीभित्रको आन्तरिक लोकतन्त्रको विषयलाई उसले उठाउँदैन थियो। स्वर दबिएको थियो भन्दा पनि हो, दबिएको पनि हो र उठाउन पनि चाहदैन थियो। तर आज त्यो स्थिति छैन। केपी ओलीका प्रति प्रश्न गर्दै गर्दा मलाई मेरै शेरबहादुर देउवाका प्रति कसैले प्रश्न गरिदियो भने त्यो बेलामा म अनुत्तरित भएँ भने म डिफेन्सिभ हुन्छु। जवाबदेहिता भएर उपस्थित हुनु पर्यो भन्ने कुरा हो। त्यसकारण पार्टी पनि पारदर्शी हुनुपर्छ, पार्टीको पनि जवाबदेहिता हुन्छ, पार्टीप्रति उठेका प्रश्नहरूको पनि चित्तबुझ्दो स्थिति के अरे चित्तबुझ्दो ढङ्गले जवाफ दिने परिस्थिति हुनुपर्छ। र त्यस्तो भयो भने मात्रै नै सबल प्रतिपक्ष हुनसक्छ, सशक्त प्रतिपक्ष हुनसक्छ, उसको कुरालाई जनताले पत्याउन सक्छन्, सत्ता पनि हल्लिन सक्छ। किनभने हामीसँग त कुरा राख्ने, विचार राख्ने, विषय राख्ने अनि कसैले गरेको कमजोरीलाई सशक्त ढङ्गले औल्याउने बाहेक हाम्रो त अरू भूमिका यति बेला त छैन नि। त यो भूमिका बाहेक भनेर यहाँले भन्नुभयो लोकतान्त्रिक व्यवस्थामा संसदीय अभ्यास भएको व्यवस्थामा हेर्ने हो भने त्यो धेरै ठुलो धेरै महत्त्वपूर्ण भूमिका हो नि। सरकारलाई नै खबरदारी गर्ने, सरकारलाई नै झकझक्याउने, यहाँले भन्नुभयो नि सत्ता हल्लाउन सक्ने भने त प्रतिपक्षको हातमा हुन्छ। मतलब यो संसदीय व्यवस्थामा शक्ति दुई पक्षसँग हुन्छ, एउटा सत्ता पक्षसँग अर्को प्रतिपक्षसँग। त्यसैले सत्ता पक्षले गर्ने एउटा खालको काम हुन्छ हैन, उसले हस्ताक्षर गर्छ, निर्णय गर्छ, पावर एक्जिक्युट गर्छ। तर त्यसका गलत कार्यलाई यदि सही अर्थमा हेर्ने हो भने प्रतिपक्षको साथमा त जनताको पनि ठुलो साथ रहन करेक्सन जान्छ गर्ने, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने, करेक्सन गर्ने, गलत भयो भने त्यसलाई औल्याउने, गलत भयो भने सच्याउन मात्रै हैन, गलत गर्नेलाई दण्डित गर्ने काम पनि चाहिँ प्रतिपक्षले गर्न सक्छ। तर आज हाम्रो नेपालको पोलिटिक्स चाहिँ एकदम यो बिचौलिया मैत्री राजनीति भयो हैन, यो एकदम दलालहरूले मात्रै प्रशय पाउने राजनीति भयो। त्यसैले राजनीतिमा पक्षधरता हुन्छ। आज मलाई लाग्छ नेकपाको पक्षधरता पनि उहाँहरूले दलाल पुँजीवाद जे सुकै भने पनि त्यही दलाल पुँजीवादले नै चलाएको यो पार्टी हो नेकपा पनि। यो सत्ता पनि पूर्ण रूपमा त्यही दलाल उहाँहरूकै अर्थको दलाल पुँजीवादले चलाइरहेको छ। अहिले ओलीजीले नेतृत्व गर्नुभएको सत्ता पनि त्यही दलाल पुँजीवादले नै चलाइरहेको छ। प्रचण्डजीले भन्नुहोला म जनयुद्ध गरेर आएको म महान मान्छे हुँ, उहाँलाई पनि त्यही दलाल पुँजीवादले नै चलाइरहेको छ। हाम्रो पार्टीको कतिपय नेताहरूलाई पनि यही दलाल पुँजीवादले नै चलाइरहेको छ। त्यसैले नेपालको राजनीतिका ठुला पार्टीहरू सबै यिनैले मात्रै चलाउने स्थिति बनेको छ। पक्षधरताको सवालमा बिपी कोइरालाको समयमा हाम्रो पक्षधरता मल नपाउने किसानको पक्षमा थियो। आजको समयमा हाम्रो पक्षधरता मल नल्याएर जनतालाई झुक्याउने, ढाँट्ने, सिन्डिकेट ठग्ने चाहिँ दलालहरूलाई संरक्षण गर्ने कित्तामा छ। सत्ताको नेकपाको त त्यो छँदैछ, हाम्रो पनि त्यो छ। त्यसैले औषधि नपाएर यो कोभिडसँग जुझ्न नसकेका जनताको पक्षमा भन्दा पनि औषधिको किट खरिदमा अनियमितता गर्ने, भ्रष्टाचार गर्ने अनि कमिसन लगाएर बुझाउने चाहिँ बिचौलियाहरूलाई आजको राजनीतिले संरक्षण गरिरहेको छ। यहाँले धेरै महत्त्वपूर्ण विषय पनि उठाउनु भयो। नेवी सङ्घको सभापति पनि भइसक्नु भएको व्यक्ति कारणले पनि युवाहरूको हस्तक्षेपकारी भूमिका आवश्यक परेको खण्डमा त हुनुपर्ने हो। यहाँहरू जस्ता युवा नेताहरू सबै पार्टीभित्र यसै स्तरमा फ्रस्ट्रेसन देख्छु कि म कुरा गर्ने क्रममा पनि नेपाली कङ्ग्रेसमा मात्र होइन, चाहे नेकपाको आओस् चाहे जसपाको आओस्, अरू नेता अरू पार्टीभित्र पनि यो असन्तुष्टि छ। अनि तपाईँहरू किन बाध्य हुनुहुन्छ त नेताले भनेकै कुरामा टाउको हल्लाएर बस्न? होइन, हामी बाध्य छैनौँ। यो चाहिँ मैले भने नि पहिलेभन्दा सुदृढ अवस्थामा छ। हामीले आफ्नै नेतृत्वलाई पनि खबरदारी गर्ने प्रशस्त कामहरू गरेका छौँ, तर परिणाम आउन सकेको छैन। बोल्नु भएको छ तर उहाँहरूलाई लाइनमा ल्याउन सक्नु भएको छैन। परिणाममुखी बनाउन त परिणाम देखिनु पर्यो नि। मैले भने परम्परागत रूपमा गुटले जकडिएको छ पार्टीहरू। त्यो गुटको आफ्नै नर्म्स होला, त्यो गुटको नेतृत्वले त्यो गुटभित्रका मान्छेहरूलाई आफ्नै स्कुलिङमा चाहिँ रुमलाइराखेको होला। त्यसकारण विद्रोह गर्ने कुरा सजिलो भइरहेको छ नि। यो एक खालको विद्रोह हो। यहाँ विद्यार्थी सङ्गठन पनि एक हिसाबले किनिएको छ, युवा आन्दोलन पनि पुरै किनिएको छ। हिजोको जस्तो एकदमै प्रतिपक्षीय मुभमेन्ट कहाँ छ विद्यार्थीको, युवाको कसैको पनि छैन। त्यसैले यो बिचौलियाहरूको प्रभाव रहेको अहिलेको स्थितिमा सबै चाहिँ त्यो बिचौलियाको प्रभावबाट मुक्त हुन नसकेको अवस्था छ।
जिएको तपाईँ टेन्डर निस्कियोस्, त्यहाँ चाहिँ सत्ता पक्षसँग नजिक भएका, प्रतिपक्षसँग नजिक भएका चाहिँ बिल्डर्सहरूले होइन, अब भनौँ न हामी यहाँ ठेकदारहरू जे भन्छौँ नि होइन, उनीहरूले चाहिँ मिलेर लिइरहेको अवस्था छ। कहीँ एकदम सरकारले प्रष्ट ढङ्गले गल्ती गरेको छ, त्यो गल्ती प्रतिपक्षले पूर्ण रूपमा औँल्याउन किन सक्दैन होइन, त्यो उसको पनि कता मुख बुझो लागेको जस्तो हो कि भनेर आशंका गर्नुपर्ने अवस्था छ। त्यसैले यो चाहिँ पुरै मैले अघि नै भने नि बिचौलिया हाबी भएको राजनीति भयो, अत्यन्त धेरै दलालीकरण भयो। योबाट नेपाली राजनीतिलाई मुक्त गर्न नसकिँदा चाहिँ धेरै ठुलो विद्रोह हुनसक्छ। कुनै पनि पार्टीले डेलिभर गर्न सकेको अवस्था छैन। अब यो नेकपा भनेको त उहाँहरूले त धेरै ठुला कुरा गरेर आउनुभएको होइन, धेरै ठुला सपना देखाएर आउनुभएको होइन। उहाँहरूले त वास्तवमा कलम खोसेर बन्दुक भिडाउनु भएको केका लागि भन्दा समाज परिवर्तनका लागि। अब उहाँहरूको तुलनामा हाम्रो स्थिति त्यही बराबरको नहोला, तर हामी पनि अछुतो छैनौँ। त्यसैले आजको दिनमा असन्तुष्टि ज्यादा छ होइन। असन्तुष्टि ज्यादा भइरहँदा त्यो असन्तुष्टि व्यवस्था विरुद्ध हो कि भन्ने पनि देखिएको छ, तर यो व्यवस्था विरुद्ध होइन। यो सङ्घीयताले यस्तो गरेको होइन, गणतन्त्रले यस्तो गरेको होइन। यो चाहिँ हामीले सबै कुरा फेर्यौँ, प्रवृत्ति फेरिएन। अब मैले जोडिहालेँ, संविधान दिवस पनि आउँदैछ। धेरै जसो ठाउँमा हामी उल्लासमय तरिकाले बनाउँछौँ। अब केही ठाउँमा चाहिँ पर्सि पनि कालो दिवसका दिन मनाइन्छ। फेरि तिनै पार्टीहरू त्यही ठाउँमा सरकारको नेतृत्वमा पनि छन्। राजनीतिक चरित्रको या एउटा युवा नेता भएका कारणले हाम्रो राजनीतिक चरित्र किन सुधार या जिम्मेवार भइराखेको छैन? मतलब राजनीतिक नेतृत्व के ठान्छ भने जनता चाहिँ मूर्ख हुन्, जे भने नि हुन्छ, जे गरे नि हुन्छ। अब संविधान अनुसार सरकार बन्छ, त्यो सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा पनि जाने अनि संविधान कार्यान्वयन गराउने, कार्यान्वयन गर्ने कुरामा पनि सहभागी भइरहने, अनि तल अब कतिपय ठाउँमा गएर त्यो संविधान पनि जलाइरहने। अब त्यो त त्यो उहाँहरूले आफ्नो छवि कस्तो बनाउने भन्ने विषय भयो। त्योभन्दा पनि महत्त्वपूर्ण विषय के हो भने यो संविधानका प्रति धेरै ठुलो अपेक्षा थियो र छ। यो संविधान नेपालमा बनेका संविधानहरूभन्दा प्रोग्रेसिभ संविधान हो। यसले जनताको राइट्सलाई सुनिश्चित गरेको छ होइन। यो पूर्ण छ मैले भनिनँ होइन, यसमा सुधार गर्नुपर्ने पनि थुप्रै विषयहरू छन् होला होइन, तर चाहिँ यो चाहिँ विगतका संविधानहरूभन्दा प्रोग्रेसिभ संविधान हो। त्यसकारण यो चाहिँ हामीले जति प्राप्त गरेका छौँ त्यसलाई रक्षा गर्दै थप प्राप्तिका निम्ति हामी अगाडि बढ्ने हो। तर यो संविधानको व्यवस्था जुन हो, यो संवैधानिक सुनिश्चितता जुन हो, ती विषयहरूमाथि सरकारले नै प्रहार गर्यो। हिजो हामीले चाहिँ यो पार्टीहरू छिटो छिटो फुटे, त्यसैले केन्द्रीय समिति र संसदीय दलमा 40% पुर्याएपछि मात्रै पार्टी फुट्न सक्छ। त्यो पार्टी फुट्न नदिनका निम्ति त्यो अप्ठ्यारो बनाउनका निम्ति यो व्यवस्था गरियो। तर प्रधानमन्त्रीजी यही संविधानबाट प्रधानमन्त्री हुनुभएको, उहाँले चाहिँ 2/3 समर्थन प्राप्त गरेको प्रधानमन्त्रीले के स्वार्थले पार्टी फुटाउनका निम्ति उहाँले केन्द्रीय समिति वा संसदीय दल भनेर भन्नुभयो? त्यो अध्यादेश उहाँले किन ल्याउनुभयो? संवैधानिक परिषदमा कार्यकारी ल्याउने प्रयास गरियो, प्रयास होइन, प्रधानमन्त्रीको साइडबाट आएकै हो, तर प्रयास, तर अरूका लागि प्रयास भयो। अझै कुनै दिन फेरि आउन सक्छ। संवैधानिक परिषदमा विपक्षी दलको नेता आज को छ त्यो महत्त्वपूर्ण कुरा भएन। विपक्षी दलको नेता नभएको संवैधानिक परिषद हुन सक्छ? जानुहुन्न भन्ने आरोप, उहाँलाई बोलाएपछि उहाँ त जानुहुन्न होइन। यो त बहाना हो, कुनै व्यक्तिलाई हेरेर नीति बनाउने होइन। बोलाएर जानु भएन। संवैधानिक परिषदको बैठक भोलि छ होइन, के अरे प्रधानमन्त्रीको कार्यालयले पत्रकार सम्मेलन गरे हुन्छ नि, विपक्षी दलको नेता आउनु भएन, हामीले संवैधानिक परिषदको बैठकै गर्न सकेनौँ, अनि अर्को बैठक फेरि बोलाएर त्यसकारण अहिलेको एउटा ताजा समाचार अर्को के पनि छ भने नेताहरूका बीचमा भागभण्डाको अवस्था नमिल्दाखेरि संवैधानिक आयोग नियोगहरूमा पदहरू रिक्त रहेका छन्। एउटा आयोगमा यदि महत्त्व नै हुँदैन भने आयोगै गठन गर्नु हुँदैन। आयोग छ भने पदाधिकारी विहीन त्यसलाई रिक्त अवस्थामा राखिराख्नु त जनतासँग प्रत्यक्ष नोक्सान हुनु हो नि। मतलब यो पनि संविधानसँगै जोडिएको विषय हो। त्यसमा म अलिकति थप कुरा के गर्न चाहन्छु भने जस्तै हाम्रो संविधान 2 तरिकाबाट चाहिँ एकदम प्रहार भइरहेको छ। एउटा चाहिँ सरकारले संविधानका जे व्यवस्थाहरू हुन् त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने प्रक्रियामा इमान्दारिता देखाएको छैन। यो त संविधान त कार्यान्वयनको चरणमा छ नि। हामीले चुनावमा जाँदा के भन्यौँ भने काङ्ग्रेसको नेतृत्वमा संविधान आयो, अब काङ्ग्रेसकै नेतृत्वमा यसलाई कार्यान्वयन गर्ने मौका दिनुहोस् भनेर हामीले भन्यौँ। त्यो मौका हामीले प्राप्त गर्न सकेनौँ। मौका कसले प्राप्त गर्नुभयो? केपी ओलीले, नेकपाले प्राप्त गर्यो। नेकपाले इमान्दारीपूर्वक संविधान कार्यान्वयनमा लाग्नु पर्थ्यो। जस्तै गुठी विधेयक प्रस्तुत गरियो,
होइन, सूचना प्रविधि विधेयक प्रस्तुत गरियो, मानव अधिकार विधेयक प्रस्तुत गरियो, होइन, त्यो के अरे सुरक्षा परिषद परिचालन विधेयक प्रस्तुत गरियो। यो सबै विधेयकले संविधानको आत्मामाथि प्रहार गर्ने काम गरेको छ। केपी ओलीको व्यक्तिगत इन्ट्रेस्ट यसमा के होला जस्तो लाग्छ त, या पार्टीको नेकपाको इन्ट्रेस्ट हो यी बीचबीचमा यहाँले भन्नुभएका विधेयकहरू? अब त्यसपछि सुरुमा अझ यो त यो क्याबिनेट सिस्टम हो नि त। प्रधानमन्त्रीले के गर्नुभयो भने तपाईँको राजस्व विभाग पनि आफै मातहतमा ल्याउनु भयो, अनुसन्धान विभाग पनि आफै मातहतमा ल्याउनु भयो, होइन। यो क्याबिनेट सिस्टमलाई उहाँले भत्काउने कोसिस गर्नुभयो। यो त केन्द्रीकृत राज्य संरचना होइन, एकात्मक राज्य संरचना हो, सेन्ट्रलाइज्ड यो राज्य संरचना हो। त्यसैले यसलाई अझ बढी खुकुलो बनाउने कि अझ बढी कस्ने, प्रधानमन्त्रीले अझ बढी कस्न खोज्नुभयो। सङ्घीयताको पक्षमा पनि उहाँले काम गर्नु भएन, होइन। त्यसकारण अनि प्रवृत्तिगत हिसाबले चाहिँ राष्ट्रपतिलाई जहाँ पाए त्यही उहाँले प्रयोग गर्नुभयो, होइन। यो त्यो मर्यादा पनि यहाँनिर है मैले जोडिहालेँ, राष्ट्रपतिलाई बेला बेलामा विवादमा पनि ल्याइन्छ, वा राष्ट्रपति विवादमा पर्नुहुन्छ। प्रधानमन्त्रीले तान्दैमा राष्ट्रपति विवादमा तानिन आवश्यक छ कि वा राष्ट्रपति आफैले सक्रियता देखाइराख्नु भएको छ, के हो यो? अब म सम्माननीय राष्ट्रपतिज्यूलाई त प्रधानमन्त्रीकै कार्यकर्ता सम्झन्छु। नेकपाको अध्यक्ष केपी ओलीको कार्यकर्ता जस्तै हुनुहुन्छ उहाँको व्यवहारले त्यस्तो पुष्टि गरेको छ। कुन अर्थमा, कुन कामले त्यो कुरा पुष्टि गर्छ? यो तपाईँ अध्यादेशमै हामीले हेऱ्यौँ, होइन। त्योभन्दा अरू धेरै कारणहरूले पार्टीकै चाहिँ बैठक राष्ट्रपति निवासमा हुन्छ, होइन। प्रधानमन्त्रीकै पक्षमा उहाँले चाहिँ वातावरण बनाइदिइरहनु भएको हुन्छ। सरकारले शेरबहादुर देउबा पनि जानुहुन्छ नि, होइन। जाने मैले जानुको मतलब पार्टीकै बैठक सञ्चालन हुन्छ भन्ने कुरा त होइन नि। यस्ता बर्गेल्ती उदाहरणहरू छन्। उहाँले आफ्नो मर्यादा कायम गर्न सक्नु भएन, होइन। राष्ट्रपति जुन हिजो रामवरण यादवले एक हदसम्म कायम गरेको देखिन्थ्यो, उहाँ पनि विवादित बन्नुभएको बेला कतिपय सन्दर्भमा होला, तर त्योभन्दा धेरै बढी अहिले। त्यसकारण यसले के गर्यो भने संविधानमा सही कुरा छ, राम्रो कुरा छ भनेर पत्याउन यहाँनिर के पनि जोड्यो भने यहाँहरूले व्यवस्था त संविधानमा बनाउनु भयो, राष्ट्रपति संविधानको संरक्षक हुनेछ भनेर, तर सक्रिय राजनीतिमा रहेकै बेला कुनै एउटा व्यक्तिलाई राष्ट्रपति बनाउँछौँ हामी, अनि आज रातको रात उसमा सबै पार्टीप्रतिको आस्था भावना, यद्यपि उसले कार्य सम्पादनमा ल्याउनु हुँदैन, संविधानले त्यो कुरा भनेको छ, तर व्यवहार त हेर्दाखेरि जसरी हामी राष्ट्रपति चुनिराखेका छौँ नि, अनि हामी निष्पक्षता खोज्नु जायज छ त होइन। संविधानले राष्ट्रपतिको निष्पक्षता नै देखाएको छ, राष्ट्रपति सुनिश्चित गरेको छ, देखाएको छ भन्दा नि। तर हामी जुन प्रकारले राष्ट्रपति चुनिराखेका छौँ अनि फेरि निष्पक्षता खोजिराखेका छौँ, तपाईँलाई आज राष्ट्रपति बनायो भने तपाईँको कङ्ग्रेसप्रतिको झुकाव, तपाईँका नेताहरूप्रतिको लगाव रातारात शून्य हुन सक्छ। म राष्ट्रपति मानिलिउँ कङ्ग्रेसको कोही मान्छे कङ्ग्रेसको राजनीतिबाट राष्ट्रपति हुन पुग्नु, रामवरणकै कुरा गरौँ, राष्ट्रपति हुन पुग्नुभयो। पुग्दा उहाँले संवैधानिक व्यवस्था अनुसार भएको जिम्मेवारी के हो, पहिला त्यो उहाँले राम्ररी हेर्नु पर्यो। संविधानले त्यो पदलाई, त्यो पोजिसनलाई कसरी के अरे सुनिश्चित गरेको छ, कस्तो तस्बिर छ संविधानभित्र त्यो पदको, त्यो हेरेर त्यहाँभित्र मैले निष्पक्षता देखाउनु पर्ने विषयलाई प्रष्ट ढङ्गले उल्लेख गरेको कारणले जुन पार्टीबाट गएको व्यक्ति पनि राष्ट्रपति हुन्छ, त्यसपछि त्यो पार्टीसँगको सम्बन्ध उसले सम्पूर्ण रूपमा हुनुपर्ने यो। तर हाम्रो व्यवस्था कस्तो छ भने, अब राष्ट्रपति विवादमा पर्नुभएको कुरा यहाँले जोडिहाल्नुभयो, पार्टीका लागि विधान पनि त्यतिकै महत्त्वपूर्ण कुरा छ। पार्टीको नेपाली कङ्ग्रेसको विधानले महाधिवेशनको 2 महिनाभित्र विभागहरू गठन गर्नुपर्छ भनेर भन्छ, होइन। सकेको 4 वर्षमा कार्यकाल सकेपछि विभागहरू भट्टाभट गठन भइराखेका छन्। मैले तपाईँलाई अघि नै पनि भने यस्ता कुराहरू हाम्रो समग्र प्रवृत्ति हेर्ने हो भने हामी कहाँ न विधान मान्छौँ न संविधान मान्छौँ हो। प्रवृत्तिगत हिसाबले नेपाली राजनीतिमा नेतृत्वको प्रवृत्ति फेरिएको छैन। जसले पनि पदमा गइसकेपछि मठाधीश ठान्छ, एउटा भयङ्कर सामन्त जस्तो स्वभाव देखाउँछ, म एकदम ठुलो मान्छे हुँ, मैले भनेको सबले टेर्नुपर्छ, म सबैभन्दा माथि छु, मलाई कसैले पनि छेक बार यसो गर्ने राजा हो भनेर राजालाई हटायौँ, होइन। राजा हो भनेर हामीले हटायौँ, तर स्पेस कति ठुलो छ एउटा विषय होला। तर त्यो राजा जस्तै हुने प्रवृत्ति चाहिँ सबै त्यो नेतृत्व तहमा रहेकाहरू सबैको छ। त्यस कारणले अहिले पनि यो विधान मातहतमा, संविधान मातहतमा चल्ने र चलाउने प्रवृत्ति हाम्रो भित्र छैन। अहिले हामीले मुख्य गरी सुधार्नुपर्ने विषय नै यही हो। कमिटमेन्ट गरियो होला, भाषण गर्दाको कमिटमेन्टको के अर्थ हुँदैन, काम गर्दा कहीँ कमिटमेन्ट देखिएन।
काम गर्दा चाहिँ कति बढी त्यसलाई उखेल्न सकिन्छ, भत्काउन सकिन्छ, त्यसका विरुद्ध कसरी अथोरिटीमा जाने भनेको संविधान विधान उल्लङ्घन गर्न जाने हो भने जस्तो गरी काम गरिरहेको स्थिति छ। त्यो शक्तिमा के भूत छ कि पुग्ने बित्तिकै जो पनि यहाँले भन्नुभएका जस्तै सबै घमण्डहरू दम्बहरू देखिन्छन् व्यक्तिमा? मतलब त्यो एउटा अहङ्कार हो। अब त्यो चाहिँ त्यो कस्तो हो भने डेमोक्रेसीका निम्ति लडेका नेताहरू पनि अहिले जस्तै पहिलो जेनेरेसनका नेताहरू जो हुनुहुन्छ उहाँहरू दुःख त धेरै गरेको मान्छेहरू हो नि, हामीभन्दा धेरै पहिले जन्मनु भयो। हामीले दुःखै गर्न खोज्दा पनि त्यति समय हामीलाई उपलब्ध भएन। त्यो कुरा त कुलबहादुर गुरुङलाई हेरेर नेपाली कङ्ग्रेसहरूले अहिले बुझ्नुहुन्छ, अहिले जेनेरेसनकै कुरा गर्ने हो भने डेफिनेटली उहाँ एउटा इमान्दार एकदम निष्कलङ्क मान्छे हो, त्यसमा दुई मात्रै भएन। तर अहिले जो शक्तिमा हुनुहुन्छ उहाँहरू चाहिँ डेमोक्रेसीका निम्ति अहिलेको परिवेशमा मात्रै जोडेको है, डेमोक्रेसीका निम्ति लडेकै मान्छेहरू उहाँहरू। तर डेमोक्रेसीका निम्ति त्यत्रो लडेका मान्छेहरू पनि पदमा जानु भएपछि हिजो जेको विरोध गर्नुहुन्थ्यो, जुन प्रवृत्तिको विरोध गर्नुहुन्थ्यो, त्यही प्रवृत्ति उहाँहरूले नेतृत्व गरिराख्नु भएको छ भन्दा पुनरावृत्ति गरिरहनु भएको छ। त्यस कारणले चाहिँ त्यो प्रवृत्तिगत पक्षबाट जे परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन हुन सकेन। आजको मुख्य चुनौती मैले मेरो पार्टीभित्र त्यो प्रवृत्तिको अन्त्य गराउनु पर्यो होइन। अरू कोही पार्टीमा चाहिँ सुधार चाहनुहुन्छ, देशमा सुधार चाहनुहुन्छ भने अन्य पार्टीमा रहनुभएका साथीहरूले त्यो प्रवृत्तिको अन्त्य गर्नु पर्यो। अन्त्य गर्नु भनेको त्यसका विरुद्ध लड्नु पर्यो होइन। त्यो प्रवृत्ति रहेसम्म पार्टीले डेलिभर गर्न पनि सक्दैन। देशमा आन्दोलनमा त लड्छौँ हामी, सडकको लडाइँमा लड्छौँ, संसदमा हल्ला गर्दा हल्ला गर्छौँ, संविधान लेख्दाखेरि पनि हामी लड्छौँ, तर कार्यान्वयनमा जाँदाखेरि हामी मान्दैनौँ। लड्न त हामी लड्छौँ, धेरै कालखण्डमा लड्यौँ नि। यस्तो हामी नलडेको कहाँ हो भने आफैभित्र हो। आफूलाई परिवर्तन गर्न हामी लडेनौँ आफैभित्र। जस्तै म नेपाली कङ्ग्रेसभित्र समस्या छ भने त्यो समस्याका विरुद्ध म लडिनँ। किन लडिनँ भने मेरो नेतृत्वलाई मैले गाली गरेँ भने मेरो पार्टीको बेइज्जत हुन्छ, मेरो नेता खोइलाएर मलाई के फाइदा हुन्छ, मलाई त्यो नेताले गिद्धे नजरले हेर्छ, मेरो उन्नति नै हुँदैन। त्यसैले मेरो स्वार्थ, मेरो महत्त्वाकांक्षा छ, त्यो पुरा गर्नु छ मलाई। त्यसको निम्ति अघिल्लो पुस्ताको फेरि समाएर म अगाडि बढ्नुपर्ने हुन्छ। उसले गरेका कामहरूको आँखा चिम्लिएर समर्थन गर्नुपर्छ। त्यस्तो खालको प्रवृत्ति ममा पनि भयो, जसले गर्दा आफै सच्चिन सकिएन। आफै नसच्चिएपछि अर्कालाई सच्याउँछु भनेर कुरा गर्नुको त केही अर्थ हुँदैन। तपाईँले नै प्रश्न गर्नुभयो, मैले राष्ट्रपतिको कमजोरी औँल्याउँदा मेरो पार्टीको कमजोरीमा तपाईँले प्रश्न गर्नुभयो, त्यसको जवाब दिन सक्ने स्थिति मेरो थिएन। त्यसैले कसैले पनि प्रश्न उठाउन नसक्ने गरी मेरो पार्टी चल्नु पर्यो, मेरो नेतृत्व चल्नु पर्यो, म चल्नु पर्यो, अनि मात्र मैले अरूलाई औँला ठडाउन सक्छु। अनि त्यसको विश्वास बढेर जान्छ र त्यो नेतृत्व जनतामा स्थापित हुन सक्छ। अब तपाईँ जस्ता कैयन युवाहरू नेपालको राजनीतिप्रति आशावादी थिए, खास गरी संविधान निर्माण हुँदाको क्रममा धेरै युवाहरूले अब रोजगारी आउँछ भनेका थिए, सोचेका थिए। नेतृत्वले पनि त्यसरी आश्वासन दिँदै गरेको थियो। अब अहिले हेर्नुहोस् त, वैदेशिक रोजगारबाट रोजगार गुमाएर देशमा युवा आएका छन्, सिप सिकेका छन्, घरमा बसिराखेका छन्, अरूले बनाइदिएका मोबाइल ल्यापटपहरू एपहरू हामी चलाएर मनोरञ्जन लिइराखेका छौँ, हाम्रा खेतहरू बाँझा छन्। राजनीति केका लागि गरिँदैछ जस्तो लाग्छ? युवाहरू त देशभित्रका युवाहरू पढे लेखेका छन्, साक्षर छन्, काम पाइराखेका छैनन्। विदेशबाट आएकाहरू पनि घरमै बसिराखेका छन्। राजनीति त चलि नै राखेको छ, सरकार त छँदैछ मुलुकमा। मतलब यस्तो हेर्नुहोस्, यो संविधान जारी भइसकेपछि मान्छेहरूमा धेरै ठुलो अपेक्षा थियो। त्यसको नेगेटिभ पार्टमा के भन्ने गरिन्थ्यो भने यो व्यवस्थामा कसैको पनि बहुमत आउँदैन, फेरि मिलिजुली सरकार बन्ने हो, उही भागबन्डा होइन, यो चाहिँ दामासाहीमा 6 महिने 9 महिने सरकार हुने, यसले स्थिरता दिँदैन व्यापक रूपमा भन्ने गरिन्थ्यो। तर अहिले त स्थिरता दिने गरी जनताले एउटै पार्टीलाई यति धेरै शक्तिशाली बनाइदिए कि यो व्यवस्थाभित्र यति शक्तिशाली कमै मात्रै भइन्छ। 48% मत नेकपाले प्राप्त गरेको छ। सङ्घीय संसदमा झन्डै 2/3 छ, प्रदेशहरू 7 वटामा 6 वटा उहाँहरूकै सरकार छ, स्थानीय तहमा 2/3 बढी ठाउँमा उहाँहरूको सरकार छ। एउटा पार्टीलाई काम गर्नका निम्ति जनताले योभन्दा बढी समर्थन दिनै सक्दैन, परिवर्तन ल्याउनका निम्ति। त्यसकारण यदि नेकपा भन्ने पार्टीले जनताका निम्ति गर्न खोजेको हो भने उसलाई गर्न सक्ने ठाउँ जनताले बनाइदिएका हुन्, तर भएन। यसले अझ बढी निराशा जन्मायो। यत्रो हुँदा पनि केही हुँदैन, हिजो जस्तै गरी देश चल्छ, अझ बढी निराश हुने स्थिति छ, कतै हेरे पनि चित्त बुझाउने ठाउँ छैन भन्ने भएपछि यसले व्यापक रूपमा निराशा बढाएको छ। त्यसकारण मलाई यो निराशा बढेको सन्दर्भमा दोषी जिम्मेवार डेफिनेटली नेपालको पोलिटिकल पार्टीहरू नै छन्। नेकपा त्यसको सरकार भएकोले, नेकपाले नेतृत्व गर्न पाएकोले ऊ बढी जिम्मेवार छ। तर हामी जिम्मेवार छैनौँ भन्ने होइन,
हामी पनि त्यो पछाडिको अब जनताको हकमा गैर जिम्मेवार देखिनु भएको होला एउटा कुरा भयो, तर यो अघिल्लो चुनावमा पनि कङ्ग्रेस आफै भन्छ कि हामी हार्यौँ भनेर, एउटा पोजिसनमा पुग्न सकेनौँ भनेर। सरकारले यति गलत काम गरिराखेको छ भन्ने कुरामा स्पष्ट हुनुहुन्छ, प्रतिपक्षले यी गलत कामका बारेमा खबरदारी गर्नुपर्छ भनेर संविधानले स्पष्ट अधिकार दिएको छ। जनता त अझै तपाईँहरूलाई हराउँछन् नि अर्को निर्वाचनमा। मतलब यस्तो तपाईँहरू के लिएर जानुहुन्छ? यस्तो छ, हाम्रो भित्र दुईटा बुझाइ छ। एउटा नेकपा बर्बादै भयो, यसले केही नै गर्न सकेन, जनता आजित छ। मेरो प्रश्नको आशय त्यो एकछिन, मतलब मैले भन्न खोजेको एउटा बुझाइ यो छ, यो बुझाइ एकदम गलत हो। कोही खराब भएर हामी असल भएको मानिँदैन। हामी असल भएको देखाउनका निम्ति के गर्नुपर्छ भने हामीले आफूलाई सच्याउनुपर्छ। अघि तपाईँले बेरोजगारीको यो समस्या जुन छ होइन, आम रूपमा निराशा जुन छ, एउटा व्यवस्थित सोच हो। यो त हाम्रो राजनीतिभन्दा धेरै पर पुगिसक्यो यहाँले भन्नुभएको कुरा त। यो किन भएको हो भन्दा हाम्रो राजनीतिले प्राथमिकता परिवर्तन गर्न सकेन, छुट्याउनै सकेन। नेकपाका साथीहरू कुनै दिन के गर्नुहुन्थ्यो भने गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। भन्न खोजेको विदेश गएर रोजगारी खोज्ने कुरा चाहिँ सही होइन भन्ने उहाँहरूको भनाइ हो नि त। तर त्यो गोर्खा भर्ती केन्द्र बन्द गर्नु त धेरै परको कुरा हो। आज उहाँहरू विदेशी कम्पनी कसैले नेपालीलाई काम गर्न बोलाइदिए हुन्थ्यो, कसले बोलाउँछ भनेर खोजी हिँड्नु भएको छ। गोर्खा भर्ती केन्द्र बन्द गर्ने हो अथवा देशभित्रै रोजगारीको स्थिति सिर्जना गर्ने हो भने तपाईँले त्यो अनुसारको वातावरण निर्माण गर्नु पर्यो नि। नेपालमा खेतीयोग्य जमिन कति छ? त्यो सबैमा खेती भएको छ त। आज हामीले भारतबाट सबै कुरा आयात गर्छौँ होइन, अनि हामीले निर्यात केही पनि गर्दैनौँ। भारतबाट आयात गर्ने यो परिस्थितिको अन्त्य गर्नका निम्ति तरकारी फलफुलमा भन्सार महसुल तोक्ने हो कि यहाँको उत्पादनलाई एकदमै धेरै चाहिँ प्रशय दिने हो कि यहाँको उत्पादनले मूल्य पाउने स्थिति निर्माण गर्ने हो कि कृषकलाई सब्सिडी दिने हो कि? अब यो कुरा त धेरै परको कुरा हो। कृषकले मलै पाउने अवस्था भयो। यहाँनिर जोडिहाले है, यहाँले भन्नुभयो, प्रसङ्ग बस जोड्दैछु है। अब लोकप्रियताकै कुरा गर्ने हो भने अहिलेको कृषि मन्त्री हुनुभन्दा अगाडि एउटा आशा लाग्दो नेताका रूपमा सबैले चिनेका थिए। प्रशंसा तुलनात्मक रूपमा उहाँको ज्यादा हुन्थ्यो। कृषि मन्त्री के हुनुभयो, उहाँ पनि बिस्तारै खुलिँदै जानुभएको हो कि भनेर अब सबैतिर भनिराखेका छन्। भन्नाइ र गराइमा भन्नुभयो नि, भन्ने मान्छे नै सत्तामा पुगेपछि त आशा लाग्दो परिणाम देखिन पर्ने हो। एउटा चरण हुँदो रहेछ, जस्तै अहिलेको कृषि मन्त्रीज्यूको सत्तामा जानुभन्दा अगाडिको पोस्चर चाहिँ एकदम इमान्दार, प्रष्ट कुरा गर्ने, यो मान्छे क्याबिनेटमा हुनु पर्थ्यो है भन्नेसम्म सोचिन्थ्यो। प्रष्ट कुरा गर्ने होइन, कम्युनिस्ट पार्टीको फिलोसफीमा आधारित भएर समाजवादको व्याख्या गर्ने, मार्क्सवादको व्याख्या गर्ने। अब त्यो त्यस्तो उहाँको पोस्चर थियो होइन। उहाँ सरकारमा जानुभयो, उहाँकै चाहनाले जानुभयो, अहिले मलको कुरा पनि गर्ने इच्छा शक्ति पनि उहाँमा थियो होला। तर उहाँ गएपछि उहाँले त्यो पोस्चर कायम गर्न सक्नु भएन। कि अब किसानलाई असार साउनमा मल प्राप्त नभएपछि त्योभन्दा पछाडि हुनुको के अर्थ रहन्छ? जसलाई ठेक्का दिएको त्यसले समयमा मल नल्याएपछि त्यसलाई चाहिँ फेरि ठेक्का दिइरहनु पर्ने भनेको, त्यसलाई पुरस्कृत र दण्डित केले गर्ने हो? अथवा जनताले उहाँले यस्तो बेलामा पनि सही काम गर्नुभएको छ भनेर मेसेज दिन उहाँले सक्नु भएन। योगेश भट्टराईज्यू पर्यटन मन्त्री हुनुहुन्छ, उहाँले त लकडाउन गर्नुभन्दा एक हप्ता अगाडि नेपाल कोरोना रहित देश हो भनेर भनिदिनु भयो होइन। यसले चाहिँ क्षमताको आधारमा यसै सरकारको प्रतिपक्षको भूमिका पनि उहाँले पार्टीभित्र खेलिराख्नु भएको थियो मन्त्रीमण्डलमा जानु। त्यसैले अब मलाई त्यो थाहा छैन सत्तामा गएपछि के हुन्छ होइन। अब तर चाहिँ आशा गरिएका नेताहरू पनि एकपछि अर्को चाहिँ त्यो आशा गुमाउने स्थितिमा पुग्नु। हामी भन्छौँ युवा नेतालाई अहिले पुस्तान्तरणको कुरा पनि चलिराखेको छ, नेतृत्वको पुस्ता परिवर्तन हुनुपर्छ। यो त अझ कङ्ग्रेसमा बढी किन छ भने महाधिवेशन पनि नजिकै छ। युवा पुस्तालाई दिँदाखेरि पनि युवाको एउटा प्रतिनिधि जाँदा पनि आशा लाग्दो रूपमा उपस्थिति देखिन सकेको छैन। अब यस्तो अवस्थामा पुस्तान्तरण भएर के पाउने हो र भन्ने पनि त सवाल आउला नि भोलि। मतलब यसमा यो पुस्तान्तरणको कुरा किन गरिएको होला भन्ने लाग्छ भने यो पुस्तान्तरण गर्दा चाहिँ जति पछाडि गयो त्यति अनटेस्टेडहरू हुन्छन् होइन। तिनीहरूले मौका पाएका छैनन्। तिनीहरू अलि यसो बोल्दा क्याट्दा पनि अलिकति गर्छु कि झैँ गरी बोल्छन् होइन होइन यति मात्रै हो भन्न खोज्नु होइन, बोल्छन्। त्यसकारण तिनीहरूलाई मौका दिनुपर्छ भनेर यो एक खालको आशावादी एउटा उनीहरूको यो पुस्तान्तरण अथवा पछिल्लो पुस्ताका निम्ति चाहिँ त्यो एउटा सपोर्ट प्राप्त भएको। मेरो विचारमा के हो भने कान्छै भएर मूल नेतृत्वको दाबी गर्नु अर्थ हुँदैन।
मूल नेतृत्वको दाबी गर्ने त्यसले हो। अहिले एक थरीले गाली निरन्तर के गरिराखेका छन् भने 70 कटेका त अब पार्टीमा बस्नै हुँदैन, उहाँहरू त एडभाइजर बन्नु पर्यो, सम्मानित हुनु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो। अब युवालाई देशको नेतृत्व गर्नुपर्छ भने यो स्वर ज्यादा कङ्ग्रेसभित्र पनि देखिएको छ अहिले। मतलब यो कस्तो भने 70 कटेको कुनै नेता हुनुहुन्छ, उहाँ एकदम एक्टिभ हुनुहुन्छ, विषयवस्तु पनि उहाँले राम्ररी राख्नुहुन्छ, आजका समस्याहरूलाई पनि उहाँले पहिचान गर्नुभएको छ, समाधानको उपाय पनि उहाँले दिन सक्नुहुन्छ, चुनौतीपूर्ण घडीमा रहेको कङ्ग्रेसलाई उहाँले अवतरण गर्न सक्नुहुन्छ भने अब 35 वर्षको मान्छेले गर्न नसकेको काम 75 वर्षको मान्छेले गर्यो त उसलाई स्वीकार्नै पर्छ। नेल्सन मण्डेला त 70 पछि नै विश्वमा चर्चित। तर कुरा के हो भने 70 पछि मान्छे 35-40 को जस्तो एक्टिभ हुन सक्दैन, यो चाहिँ सर्वमान्य सिद्धान्त हो हैन। उसका चाहिँ शरीरका पाटपुर्जाहरू कमजोर हुँदै गएका हुन्छन्। अब कोही एकदम कमजोर नभइकन बलियो भएको देखायो भने ऊ पनि हुन मिल्छ। त्यति मात्रै होइन कि यो त आम युवासँग एउटा भरोसाको विषय जोडिएको छ नि। अहिलेको समस्या के हो भने राजनीतिले प्राथमिकता निर्धारण गर्न सकेन, राजनीति कन्टेनमा विषयवस्तुमा आधारित हुन सकेन। राजनीति एकातिर समाज अर्कैतिर भयो, समाजसँग राजनीति जोडिन सकेन। बिपी कोइरालाले 15 सालमा यति धेरै मिडियाको विकास पनि भएको थिएन, यति धेरै सचेत पनि थिएनन् नेपाली जनता। अधिकारकै मात्रै कुरा गरेर सामन्तवादको विरुद्ध चोटिलो प्रहार गरेर कङ्ग्रेस पार्टीलाई 2/3 दिलाउनु भयो, उहाँको नेतृत्वमा 2/3 प्राप्त भयो। बिपी कोइरालाको नेतृत्वमा कङ्ग्रेसले धेरै पटक नयाँ जीवन प्राप्त गरेको छ, तर अहिले हामीले कङ्ग्रेसलाई नयाँ जीवन दिन सकिरहेका छैनौँ। यो कन्टेनमा आधारित पोलिटिक्स नभएको कारणले यो स्थिति आएको हो। पुनः शेरबहादुर देउबा सभापति भइहाल्नु भयो भने यसको आलोचना सुरु भइसकेको छ, कङ्ग्रेसले नयाँ जीवन पाउला त भन्ने प्रश्न छ नि। मलाई यस्तो हो, अब उहाँहरूले आफ्नो कार्यशैली प्रस्तुत गरिसक्नु भयो हैन, उहाँहरूले आफूसँग भएको क्षमता सम्पूर्ण रूपमा प्रयोग गरिसक्नु भयो, उहाँहरू सम्मानित हुनुहुन्छ। उहाँहरूले लामो समय चाहिँ के अरे लोकतन्त्रका निम्ति सङ्घर्ष गर्नुभयो, संसारमै यति लामो निरन्तरता भएको नेतै कम भेटिन्छ होला। तर अब टेस्ट हुने अथवा चाहिँ सत्ता सञ्चालन गर्ने सन्दर्भमा त उहाँहरूको परीक्षण त भयो नि। नेपाली समाजको आवश्यकता के हो त्यो बुझेर त्यसअनुसार समाधान दिने नेतृत्व समाजले खोजिरहेको छ। तर उहाँहरू के भनिरहनु भएको छ भने हामी दुःख गरेका मान्छे हौँ, पुराना मान्छे हौँ, हामी जेठा हौँ, हामी अनुभवी हौँ, त्यसकारण हाम्रो नेतृत्व तिमीहरू स्वीकार गर। देउबा असफल सभापति हो भन्न खोज्नु भयो? होइन, म मेरो सभापतिले त्यति धेरै अपमान गर्ने कुरा पनि हुँदैन। सफल असफल के हो हाम्रो बिचमा त्यो प्रश्न छ, त्यो मौका आउँदा हामीले त्यो कुराको चिरफार पनि गरौँ। सफल भन्ने शब्द मात्रै भन्नु भएन, घुमाएर त सबै भनिसक्नु भयो। त्यसकारण हामीले उहाँहरूलाई अभिभावक बनिदिनु भनेको हैन, अभिभावक बनिदिनुहोस्, चाहिँ एउटा सम्मानजनक ढङ्गबाट तपाईँहरूले हामीलाई एडभाइस गर्नुहोस् हैन, आशीर्वाद दिनुहोस्। अब यदि शेरबहादुर देउवाप्रतिको यहाँको र यहाँ जस्ता अरू नेताको धारणा, स्पष्ट धारणा यो हो भने अनि रामचन्द्र पौडेललाई चाहिँ काँधमा बोक्न मिल्छ त? होइन, मतलब त्यो दृष्टिकोणले हेर्ने हो भने करिब करिब उस्तै हो हैन। अब यो कस्तो हुन्छ भने जजमेन्ट भनेको अथवा त्यो सहानुभूति भनेको जसका पक्षमा पनि हुन्छ। रामचन्द्र दाइले प्रधानमन्त्री हुन पाउनु भएन, फर्स्टम्यान हुन पाउनु भएन, सभापति हुन पाउनु भएन भन्ने एउटा सहानुभूतिको अवस्था हाम्रो भित्र छ। तर रामचन्द्र दाइ नै पनि अनटेस्टेड होइन हैन। त्यसकारण हामीले पुराना पहिलो जेनेरेसनका नेताहरूलाई, तपाईँहरू सिनियर हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, शेरबहादुर देउबा, रामचन्द्र पौडेलले जति नै दुःख गरेको त कङ्ग्रेसमा उहाँहरूकै बराबरको त अर्को मान्छे छैन। त्यसैले हामी उहाँहरूलाई सम्मान गर्छौँ, सम्मानित भएर तपाईँहरू बसिदिनुहोस्। तपाईँहरूले जानेको कुरा तपाईँहरू अहिले एक्टिभ हुँदा नै अर्को जेनेरेसनलाई हस्तान्तरण गर्नुहोस् भन्ने हाम्रो आग्रह हो हैन। तर योभन्दा पनि मेजर कुरा के हो भने हाम्रो लिडरसिप चाहिँ अब कन्टेन्ट बोकेर आउनुपर्छ। मैले चाहिँ कन्टेन्ट बोकेर आएर प्रतिस्पर्धा चाहिँ विषयहरूको आधारमा हुनुपर्छ। हामीले एकदम प्रस्ट्याउनु पर्ने कुनै विषय नै छैन भन्नै मिल्दैन, थुप्रै विषयहरू छ। हामी अस्पष्ट भएका कति विषय छन्। हामीले घोषणापत्रमा के लेख्छ? 13औं महाधिवेशनमा नै जसले कङ्ग्रेसको गुटको अन्त्य गर्छ त्यही नेता बन्छ भन्ने कुराले पनि प्राथमिकता पाए। महाधिवेशन लगत्तै महासमिति बैठक भयो होइन केही समयपछि। त्यसमा सबै नेताहरूले एकै मञ्चबाट हात उठाएर अब कङ्ग्रेसभित्र गुट रहँदैन भन्ने कुरा। तर गुटले यसरी निरन्तरता पायो कि 14औं महाधिवेशन आउँदा पनि कङ्ग्रेस एक कङ्ग्रेस जस्तो देखिएन। एउटै कङ्ग्रेसभित्र दुईटा र घरिघरि 3 र 4 कङ्ग्रेस जस्ता पनि सेमी कङ्ग्रेस पनि देखिए त्यहाँ। मैले नेपालको राजनीतिले परिवर्तन दिन सकेन। सरकारमा जान मतलब भनौँ चुनावमा प्रतिस्पर्धा गर्दा मलाई लाग्छ 64-65 को चुनावमा पनि यस्तै भाषण गरिन्थ्यो, अहिले पनि यस्तै भाषण गरिएको छ।
नेपाली समाजलाई सुधार गर्ने, यसलाई समृद्धिको बाटोतिर पुल लिएर ल्याउने, जाने, बिजुली ल्याउने, यो बेरोजगारीको स्थिति अन्त्य गर्ने, गरिबीको स्थिति अन्त्य गर्ने, बिजुली बेच्ने कुरा, बिजुली बेच्ने, 2 अङ्कको आर्थिक उन्नति हासिल गर्ने, निरन्तर रूपमा सधैँभरि सधैँ चुनावमा यस्तै भाषण गरिन्छ। अनि पार्टीहरूको अधिवेशनमा नि के हुन्छ भने परिवारवादको अन्त्य गर्ने, हैन, तपाईँको विधान सम्बद्ध ढङ्गबाट पार्टी चलाउने, विधानलाई शिरमा राखेर पार्टी सञ्चालन गर्ने, हैन, विधान कहीँ कतै उल्लङ्घन हुन नदिने, अब चाहिँ यो गुटबन्दीको अन्त्य गर्ने, यो मैले 9औं महाधिवेशनदेखि नै कङ्ग्रेसमा सुन्दै आइरहेको छु। यो रेडिमेड अब भनाइ यो हो 14औं महाधिवेशनमा पनि नेतृत्व अहिलेको यथास्थितिवादी नेतृत्वले त अब यो भन्छ भन्दैन, मैले चाहिँ गरिरहेको छु, अझै समय नपुगेर म थप समयका निम्ति प्रतिस्पर्धा गरेको हुँ भनेर अहिलेको नेतृत्वले भन्न सक्छ। तर यो नेतृत्वलाई विस्थापित गर्नेले के भन्छ भने म यो गुटबन्दी अन्त्य गर्छु, विधानअनुसार काम गर्छु। 13औं महाधिवेशनमा शेरबहादुर दाइ यही भनेर जित्नु भएको। त्योभन्दा अगाडिको नेतृत्वले गरेका यस्तै कमी कमजोरी उठाउनु भयो, अनि त्यसमाथि उहाँले प्रहार गर्नुभयो र उहाँले चुनाव जित्नुभयो। र उहाँ भएर आएपछि अघिल्लो नेतृत्वले भन्दा बढी यी कामहरू उहाँले चाहिँ दोहोऱ्याउनु भयो। अब आउने नेतृत्वले पनि के भन्छ भने विधान मिचियो सबैतिर, यो सम्पूर्ण रूपमा विधान पालना गर्छु, कमिटमेन्ट गर्छ। तर भएर आएपछि यहाँहरू जस्तो युवा सचेत नेता अनि ताली बजाउनुहुन्छ सुनेर? यस्तो हुन्छ, पार्टीमा यसको प्रोसेस हुन्छ, हैन, फेरि पार्टीमा एक्लै गर्न पनि सकिँदैन, कतिपय कुराहरू कम्प्रोमाइज गरिएको पनि छ होला। तर मलाई के लाग्छ भने आज सबै कुरा पारदर्शी छ। मैले मेरो पार्टीको लिडर मात्रै मिलाएर बाहिर चाहिँ त्यो मेरो लिडरलाई जति नै ढाकछोप गर्न खोजे पनि त्यो लिडरले राम्रो काम गरेको छैन, उसले कमजोरी गरेको छ भने मैले टेलिभिजनको पर्दामा आएर त्यो लिडरलाई ढाकछोप गर्नुको के अर्थ रहँदैन। त्यसैले आज चाहिँ पार्टीभित्र सुधारको मुभमेन्ट पनि राम्रो चलेको छ, विषयहरू राम्रो रूपमा आएको छ। जस्तै अघि तपाईँले प्रसङ्ग उठाउनुभयो, हाम्रो सभापतिज्यूले प्रधानमन्त्री भेट्नुहुन्छ। प्रधानमन्त्री पहिलो कुरा अध्यादेश ल्याएर प्रतिपक्षी दलको नेतालाई संवैधानिक परिषदमा राख्न नचाहने मान्छे हो। यो प्रधानमन्त्री अहिलेको प्रतिपक्षी दलको नेतासँग असहिष्णुनी हुनुहुन्छ। तर हाम्रो सभापतिमा भेट त बाक्लै भइरहेको छ। बाक्लो किन हुन्छ? भेट हुनु गलत होइन, प्रधानमन्त्रीसँग सत्ता पक्ष र प्रतिपक्षको त हरेक सहमति गर्दाखेरि भेट हुनुपर्छ। तर हामीले भनिरहेको हाम्रो सभापतिलाई कुरा के हो भने तपाईँ किन भेट्नुहुन्छ, के कुरा हुन्छ? तपाईँले पत्रकारलाई किन भन्नुहुन्न? तपाईँले कोभिडको बारेमा प्रश्न उठाए भनेर भन्नुहुन्छ, त्यही कुरा तपाईँ पत्रकारलाई किन भन्नुहुन्न? पार्टीको बैठकमा किन भन्नुहुन्न? प्रधानमन्त्रीले बोलाउनुहुन्छ, भेट्नुहुन्छ, अनि हाम्रो सभापति त्यहाँबाट हिँडेपछि प्रधानमन्त्रीले आफ्नो मिडियालाई शेरबहादुरजी आउनुभएको थियो, उहाँले संवैधानिक अङ्गको सदस्य माग्नुभयो, भागभण्डा खोज्नुभयो, त्यही कुरा बाहिर दिनु होला। फेरि प्रधानमन्त्रीकै सचिवालयले उहाँको बेइज्जत गरिदिन्छ। त्यसकारण यस्तो कुरा किन गर्नुहुन्छ? नेपाली कङ्ग्रेसको कङ्ग्रेस सभापति हुन सक्छ चलाकी, उहाँको राजनीतिक एउटा आफ्नो पाटो होला, तपाईँलाई माथि राख्नका लागि चलाकी गर्न सक्नु तपाईँको क्षमता होला। तर यति कुरा एकपटक, 2 पटक, 3 पटक दोहोरिँदा पनि शेरबहादुर देउवा लुसु किन बालुवाटार जानुहुन्छ? उहाँमा एउटा नैतिकता भन्ने कुरा, जवाफदेहिता भन्ने कुरा, बालुवाटार जाँदैमा त्यो सक्यो भन्ने पनि होइन, तर प्रतिपक्षी दलको नेता जाँदैछ भन्ने कुरा त बोध हुनु पर्यो, यहाँहरूले दबाब दिनु पर्यो। होइन, मतलब त्यो नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा के भनेको छ भने नेपाली कङ्ग्रेस सरकारको नेतृत्व गर्यो भने, सत्तामा गयो भने नेपाली कङ्ग्रेसले यस्ता नियुक्तिहरू राजनीतिक आधारमा गर्ने छैन, व्यावसायिकताको आधारमा, क्षमताको आधारमा, प्रोफेसनलिजमको आधारमा गर्नेछ भनेर लेखेको छ 13औं घोषणापत्रमा। नेपाली कङ्ग्रेसको चुनावी घोषणापत्र बनाएर 2-3 दिनमा फिर्ता ल्याउने को हो त? यदि मेरो सभापतिले त्यसरी नै भागभण्डा माग्नु भएको हो भने उहाँ त आफ्नै घोषणापत्रको विरुद्धमा जानुभयो। त्यसकारणले चाहिँ प्रधानमन्त्रीसँग भेट्ने गलत होइन, म अहिले पनि प्रधानमन्त्रीले बोलाएपछि उहाँ जानुपर्छ भन्छु। तर गएपछि किन भेटेको, के कुरा उहाँले राख्नु भएको, यत्रो प्रतिपक्षीय भूमिका भएन भनेर टीका टिप्पणी गरिएको छ। प्रधानमन्त्रीजीले काङ्ग्रेसले एकदमै चर्को गरी आवाज उठाउने परिस्थिति बनाइसकेको थियो संसदमा। हाम्रो प्रमुख सचेतकले त्यहाँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको थियो, त्यसमा छलफल हुने बेला भएको थियो। के अरे प्रधानमन्त्रीजीले काङ्ग्रेस धेरै उफ्रियो, मेरो विरुद्ध एकदम संसदमा एकदम ततायो संसद भनेर संसदै बन्द गरिदिनु भयो। आज प्रतिपक्षीय भूमिका कहाँ निर्वाह गर्ने भनेर हामीलाई समस्या भइरहेको छ। प्रधानमन्त्रीले बोलाउँदा हाम्रो सभापति जाने, त्यही गएर उहाँले कोभिडका बारेमा कुरा गर्ने, सरकारले गरेका गलत कुराहरू गर्ने। तपाईको विचारमा किन जानुहुन्छ होला त? तपाईको विचारमा किन जानुहुन्छ? मतलब यो चाहिँ बाहिर एक्सपोज क्रेडिट लिने गरी एग्रेसिभ हुने गरी नभएको।
म मेरो सभापतिलाई अझै विश्वास गरेर उहाँले समसामयिक जे विषय छ, यो भागभण्डाको विषय भन्दा पनि समसामयिक जे विषय छ त्यो विषय उहाँले राख्नु नै भएको छ होला, तर उहाँले त्यसलाई बाहिर एक्सपोज गर्नु भएन। त्यो गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यो त कुनै नेकपाको नेताले भनेको हुनु पर्थ्यो। तपाईँ कङ्ग्रेसकै नेता भन्दै हुनुहुन्छ, म तपाईँले के प्रश्न गरौँ भनेर सोच्दैछु। खै अब अहिले कोभिड-19 को जसरी सङ्क्रमण बढिराखेको छ, सरकारले के गर्नु पर्थ्यो भन्ने लाग्छ? प्रतिपक्षको पनि जोडौँला म। होइन, सरकार त कुनै पनि पक्षमा सफल देखिएन। यो इतिहासले मूल्याङ्कन गर्छ। यो चाहिँ जनताको स्वास्थ्य जाँच गर्ने किटमा कमिसन खाने सरकार र यो सरकारका मान्छेहरूको मूल्याङ्कन इतिहासले गर्छ। मलाई लाग्छ इतिहासले छम्बे गर्दैन। हामीले लगाइरहेको मास्क चाहिँ सरकारले किन्दा 53 रुपियाँमा किन्यो, अहिले 10 रुपियाँमा पाइन्छ। त्यसैले यो चाहिँ समय आएपछि यसको पनि हिसाब हुन्छ। इतिहासले यसको राम्ररी मूल्याङ्कन गर्छ। उहाँहरूको राजनीतिक जीवनको पनि मूल्याङ्कन गर्नेवाला छ। र मलाई लाग्छ कोभिड यो स्थितिमा पुग्नुमा सबभन्दा बढी दोषी सरकार हो। प्रधानमन्त्रीजीले इन्डियाबाट आउने मान्छेहरूका बारेमा त्यसो नभनिदिनु भएको भए, सरकारले बोर्डरमै बसेर त्यताबाट आउने मान्छेको सुरुमै परीक्षण गरेर उसको अवस्था अनुसार व्यवहार गरेको भए कोही पनि सरकारलाई नसोधिकन घर जाँदैन थियो, गाउँ पुग्दैन थियो। तपाईँहरूलाई हामी ल्याउँदैनौँ, तपाईँहरू कडा कुरामा बोकेर आउनुहुन्छ, तपाईँहरूलाई हामीले भारत सरकारलाई भनिदिएका छौँ, भारत सरकारले नै तपाईँहरूलाई हेर्छ भनेर प्रधानमन्त्रीजीले भनिदिनु भयो। अनि त्यही कुरा इन्डियामा भएका नेपालीले सुने। त्यहाँ त त्यस्तो थिएन, त्यहाँ त बस्ने स्थिति नै थिएन। त्यसपछि आफ्नो मातृभूमिमा नआएर कहाँ जाने? उहाँहरू आउनुभयो, सरकारलाई सोधेर आउँदा छिर्न पाइँदैन, उहाँहरू नसोधिकन घर छिर्नुभयो। त्यसले सबभन्दा ठुलो समस्या ल्यायो। त्यो समस्या ल्याउने नै प्रधानमन्त्री हो। त्यसपछि सुरुमै हामीले भन्यौँ क्वारेन्टाइन व्यवस्थित हुनुपर्छ। त्यो बाख्राको खोर जस्तै थियो। एउटा बेडमा 3 जना मान्छे राख्ने क्वारेन्टाइन त्यो व्यवस्थित हुनसक्छ छैन भनेर पटक पटक दाबी गर्नुहुन्छ त उहाँहरू। व्यवस्थित क्वारेन्टाइन छन्, सुरुवातको क्रममा यस्तो भयो, अहिले छैन भन्नु। अहिले पनि मलाई लाग्छ व्यवस्थित छैन। पहिलो कुरा त स्थानीय तहलाई क्वारेन्टाइन बनाऊ भनेर उहाँहरूले भन्नुभयो। स्थानीय तहलाई क्वारेन्टाइन बनाउन पैसा दिनु पर्दैन, स्रोत दिनु पर्दैन। हामीले भनेको होइन पूरक बजेट ल्याउनुहोस्, कोभिड केन्द्रित बजेट ल्याउनुहोस्। यो नियमित बजेट ल्याउनु जरुरी नै छैन। सांसद विकास कोष अहिले किन दिनु पर्यो? कुन सांसदले हाम्रो संसद क्षेत्रमा गएर काम गर्ने स्थिति छ अहिले? सङ्घीय सांसदलाई नै पैसा दिन आवश्यक छैन, प्रदेश सांसदलाई नै पैसा दिन आवश्यक छैन। हामीले भनेको होइन। हामीले आरडिटी परीक्षण नगर्नुहोस्, यो विश्वसनीय नै हुँदैन भनेर भनेको होइन। स्वास्थ्य मन्त्रालयले पनि आरडिटी परीक्षण अरू कुरामा यो नेकपाको सरकारको कमजोरी रह्यो। तर एउटा यहाँले हामीले भनेका होइनौँ, सांसद कोषमा भन्दाखेरि सरकारले असार कति गते 2 गतेतिर एउटा नियम ल्याएको छ। अनिवार्य छैन, स्वैच्छिक रूपमा तपाईँहरूले संसद विकास कोषमा आउने रकम कोरोना कोषमा डाइभर्ट गर्न सक्नुहुनेछ भनेर भनेको छ। कोही सांसद फर्केनन् त्यतातिर, एकाध सांसदहरू मतलब होइन। यो चाहिँ एउटा इच्छा शक्तिको, व्यक्तिको पनि इच्छा शक्तिको कुरा हो। यो चाहिँ सरकारले त्यसो भनिदिएर बाध्यकारी भएन। सरकारले हुनुपर्ने बाध्यकारी थियो। सरकारले सुरुमै पोलिसी त्यस्तो बनाइदियो। अहिले भीमसेन दास प्रधानले यहाँ के अरे कोभिड अस्पताल बनाउने भनेर काठमाडौँका सबै सांसदलाई जुटाएर अस्पताल बनाउने प्रक्रियामा लाग्नु भएको छ त। 1-2टाले गर्ने अर्कै कुरा हो, तर कसैले पनि गर्न नपाउने, सबै त्यो पैसा कोभिड नियन्त्रणमा खर्च हुने स्थिति निर्माण गर्न त सरकारले दिँदै दिनुहुन्थेन नि। नियम त्यस्तो बन्नु पर्थ्यो भन्ने। नियम त्यस्तो बन्नु पर्थ्यो। सरकारले त्यो बनाउन सक्थ्यो, बनाउन नसकिने कुरा त थिएन। त्यस कारणले चाहिँ अब तपाईँको चाहिँ पिसिआर अहिले 42 ठाउँमा परीक्षण हुन्छ। त्यो पिसिआर 72 ठाउँमा किन गर्न सकिँदैन? आज जति नेकपाका नेताहरूको भनाइ त के छ भने सुरुवातमा कङ्ग्रेसले यति वर्ष देशमा शासन गर्यो, यस्ता ल्याबहरू कति थिए? हामीले त कमसेकम 0बाट बढाएर 42 पुर्याएको छौँ। कङ्ग्रेसले हामीलाई यो प्रश्न गर्ने भन्ने उहाँहरूको प्रश्न रहन्छ। यो त नेकपाको सांसदले त्यसो भन्नै मिल्दैन। इतिहासमा नेकपा भन्ने 2टा पार्टी मिलेर बनेको सरकार के अरे पार्टी हो। माओवादी र एमाले भन्ने 2टा पार्टी कङ्ग्रेसभन्दा बढी समय सरकारमा बसेको छ। त्यसैले उहाँहरूले त्यो भन्नै मिल्दैन। पछिल्ला केही वर्षमा हो, पछिल्लो दशकमा हो, पछिल्लो अघिल्लो दशक सबै हिसाब गर्नुहोस्। यो टेलिभिजनमै त्यत्रो समय छैन होला। हिसाबै गर्नुभयो भने पनि नेकपा भन्ने पार्टी नेपाली कङ्ग्रेसभन्दा बढी समय सरकारमा बसेको छ। त्यसैले हिजोको कमजोरीको दोष कङ्ग्रेसलाई मात्र लगाउन मिल्दैन। उहाँहरू कमजोरी भयो, हामीले त्रुटि गऱ्यौँ होइन, त्यो त्रुटि कङ्ग्रेसले मात्र गरेन, उहाँहरूले पनि त्यति नै गर्नुभएको छ। त्यसमाथि अहिले राम्रो गऱ्यौँ भनेर नेकपाको कुनै पनि नेताले दाबी गर्ने स्थिति नै छैन। यत्रो कोरोना आएको छ, हामीले किट ल्यायौँ यति, त्यस्तो नै भन्न मिल्छ? कोरोना नआएको भए एउटा ल्याउनु पर्थेन। यो त नियमित प्रक्रियाको विषय हो। अमेरिकाले गर्न सकेका छैन। अमेरिकाले कति मान्छेको परीक्षण गरेको छ? अमेरिकामा जस्तो कोरोना यहाँ भयावह भएको भए यो सरकारले धान्न सक्थ्यो। त्यस कारणले चाहिँ यो कोभिडलाई नियन्त्रण गर्ने त धेरै परको कुरा हो।
यसलाई मिनिमम व्यवस्थापन गर्ने कुरामा पनि सरकारले केही पनि काम गर्न सकेन। अब प्रधानमन्त्री बेसार खानुस् त्यसैले सन्चो हुन्छ, बेसारले सन्चो हुने हो भने त सरकारले एउटा ल्याब बनाउन पैसा दिएर त्यसमा परीक्षण गरे हुन्छ नि। कुरामा आलोचना गरिरहँदा कांग्रेसका थुप्रै नेताले पनि त बेसार खान्छु भनेर ट्विट गरिराख्नु भएको छ, फेसबुकमा गरिराख्नु भएको छ। प्रधानमन्त्रीजीले त्यति मात्रै भन्ने होइन, बेसारको विषय यहाँ एउटा ल्याब परीक्षणको लागि उहाँले ल्याब बनाइदिनु सक्नुहुन्छ। 42वटा बनाछु भन्नुहुन्छ त उहाँ, PCR टेस्ट ल्याब। PCR टेस्ट ल्याब भने बेसारकै आयुर्वेदिक अथवा एलोपेथिक प्रभाव अथवा यो औषधि हो भनेर प्रमाणित गर्नका निम्ति नेपाल सरकारले परीक्षण गरे भने, नेपालका वैज्ञानिकहरूलाई त्यसमा प्रयोग गरे भो, प्रधानमन्त्री त्यो कुरामा ढुक्क हो। त्यो होइन, अरू कम्पनीले बनाएका भ्याक्सिनहरूको परीक्षण चाहिँ हामी कहाँ हुन सक्छ? यदि बेसार त्यति राम्रो हो भने प्रधानमन्त्रीज्यू तपाईँले देश चलाइरहनु भएको छ, तपाईँ त्यो कुरामा त्यति धेरै कन्भिन्स हुनुहुन्छ, तपाईँको कुरा विश्वसनीय हो भने रसियाले चाहिँ भ्याक्सिन निकाल्न लायो, चाइनाबाटै कोरोना आयो, चाइनाले सबभन्दा पहिले नियन्त्रण गर्यो, अहिले चाइनाले संसारलाई भ्याक्सिन बेच्दैछ। तपाईँ कमसेकम त्यो बेसार त्यति राम्रो हो भने एउटा परीक्षण केन्द्र बनाउनुहोस्, नेपालका वैज्ञानिकहरूलाई त्यो परीक्षण गर्न भन्नुहोस् न। हामीले बेच्न नसके नि हामीलाई नै प्रयोग हुने त बनाउन सकिन्छ कि? त्यसकारणले यो सरकार कति अहङ्कारी छ भने सबै कुरामा आफू विज्ञ हुँ भन्नुहुन्छ। नजान्नेले जान्दिनँ भन्ने कुरा मान्यो भने त्यो राम्रो हो, जान्नेले जान्दछु भन्ने मान्यो भने पनि त्यो ठिकै हो, तर नजान्नेले जान्दछु भन्ने मान्यो भने त्यो मूर्खाइ। प्रधानमन्त्रीको मूर्खाइ हो, प्रधानमन्त्रीले जान्नुहुन्न जान्दछु भन्नुभयो भन्ने हो यहाँको हो। डेफिनेटली सबै विज्ञहरूलाई बोलाएर परामर्श गरेर अब कसरी अगाडि बढ्ने, प्लान ए के हुने, प्लान बी के हुने, प्लान सी के हुने, यसमा सरकारको कमजोरी होला। सरकार मैले कैयन प्रश्न सरकारको नेतृत्वकर्ता नेकपाका नेताहरूसँग र मन्त्रीहरूसँग पनि राखेको छु, तर मैले यहाँलाई यसैमा एउटा अर्को प्रश्न के गर्न खोजेँ भने विगतमा संविधान बनाउने क्रममै या त्यसपछि पनि धेरै पटक प्रतिपक्षी दलहरू यस्तो समयमा एक ठाउँमा भएर सरकारलाई दबाब दिएको उदाहरण मभन्दा बढी जानकार यहाँ हुनुहुन्छ। अहिले यस्तो विषम परिस्थितिमा पार्टी त छन् नि थुप्रै, संसदमा पो सबै दलहरू छैनन्, लामो राजनीतिक इतिहास बोकेका व्यक्तिहरू संसद बाहिर छन्, नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हो, तपाईँका पार्टीका सभापतिले सरकार यसरी कोभिडमा काम गर्न सकिराखेको छैन, अब हामी यसरी दबाब दिउँ भनेर एउटा पहल त लिन सक्नुहुन्थ्यो नि, प्रमुख प्रतिपक्षी दलको प्रमुख नेता भएका कारणले। नेपाली कांग्रेसले चैतको 10 गतेदेखि आजसम्म 185 पटक सरकारलाई विभिन्न माध्यमबाट सुझाव दिएको छ। सुझाव त तपाईँको पनि यो सुझावै हो, तर परिणाममुखी दबाब एउटा व्यक्तिले इन्डिभिजुअलले अन्तर्वार्ता दिएको कुरा मैले गरिरहेको छैन। संस्थागत हिसाबले परिणाममुखी बनाउने त सरकारले हो। मैले अघि नै भने यो आरडिटी के अरे विश्वसनीय छैन, पहिले हामीले भनेको। कोभिड र नन कोभिड अस्पताल बनाऊ पहिला हामीले भनेको हैन, छुट्याउ त्यो हामीले सुरुमै भनेको। माने रहेछ त सरकारले, आरडिटी पनि हटायो, सिधै पिसिआर हुन्छ, कोभिड र नन कोभिड अस्पतालहरू पनि छुट्याइएको छ। पछि आएर गर्नुको केही अर्थ छैन। प्रतिपक्षलाई त महत्त्व दिएर छ नि। हामीले भनेको धेरै पहिले हो, हामीले काठमाडौँमा आइसोलेसन धेरै बन्न सक्छ, तपाईको प्राइभेट हस्पिटललाई प्रयोग गर्नुहोस्, होटलहरूलाई प्रयोग गर्नुहोस्, सरकारका ठुला बिल्डिङहरू त्यसै खेरा गइरहेको छ त्यसलाई प्रयोग गर्नुहोस्, हामीले यो धेरै पहिले भनेको। सरकारले यो चाहिँ तपाईँको पिसिआर परीक्षण गर्न 5,500 के 5,800 के अरे मूल्य तोक्यो, गरिबले त्यो गर्न सक्छ। त्यसकारण कांग्रेसको दबाबमा निशुल्क पिसिआर टेस्ट होस् भन्ने जनता चाहन्छन्। हामीले त्यो सरकार बाध्य होस्, त्यो कुरा हामीले सरकारलाई भन्यौँ। अब अहिले जुलुस निकाल्ने स्थिति छैन हैन, हामीले त पार्टीभित्र मार्क्स लगाएर जुलुस निकालौँ पनि भनेको। तपाईहरु त प्रजातान्त्रिक पद्धति लोकतान्त्रिक पद्धति मान्ने, त्यसको लडाई त्यसका लागि लड्ने पार्टी हो। तपाईहरुलाई जुलुस निकाल्नुस्, टायर बाल्नुस् कसले भनेको छ? अस्ति तपाई भर्चुअल मिटिङमा त गर्जिनु भयो, सबै गर्जिराख्नु भएको छ त। अहिले हामी अनलाइनमा हरेक नेताको अहिले धेरै जसो 2-3 वटा दिनमा भर्चुअल मिटिङ त भइराखेकै छ। हैन, मैले बोलेको कति बाहिर आउँछ, कति सुनिन्छ त्यो एउटा विषय हो, तर म आफैलाई के महसुस छ भने बोल्न छाडेको छैन। कांग्रेसमा थुप्रै मान्छेहरूले बोलिरहेका छन् हैन, त्यो कुरा कति बाहिर आयो एउटा विषय भयो। हामी संसद एकदम हल्लिसकेका थियौँ, सरकारलाई हामी बाध्य बनाउने स्थितिमा पुर्याइसकेका थियौँ, सरकार आफैले संसद बन्द गरिदियो। मैले राष्ट्रपतिज्यू प्रधानमन्त्रीको अथवा नेकपाको अध्यक्ष केपी ओलीको कार्यकर्ता हुनुभयो भने मैले त्यसै भनेको होइन। संसदमा छलफल अगाडि बढिरहेको छ हैन, त्यसकारण हामीले विभिन्न माध्यमबाट हामीले ट्विट गरेका छौँ होला, सामाजिक सञ्जालमा लेखेका छौँ होला, सरकारलाई ज्ञापन पत्र बुझाएका छौँ होला, स्वास्थ्य मन्त्रालयलाई ज्ञापन पत्र बुझाएका छौँ होला हैन, विज्ञप्तिहरू दिएका छौँ होला, विभिन्न माध्यमहरूबाट सरकारलाई सुझाव दिने काम हामीले गरिरहेका छौँ। तर सरकारले त्यो सुझाव प्रतिपक्षको पनि लिएन,
विज्ञहरूको पनि लिएन, अनि सरकारलाई समर्थन गर्ने विज्ञहरू पनि थुप्रै हुनुहुन्छ नि, उहाँहरूको पनि त सुझाव दिन सक्थ्यो नि। सरकारले आफ्नो संयन्त्र प्रयोग गर्ने व्यवस्थित एउटा परिस्थिति निर्माण गर्न सकेन। त्यो निर्माण गर्न नसकेको कारणले कोभिडलाई हामीले चाहिँ यो भयावह स्थितिबाट रोक्न सक्थ्यौँ, त्यो रोक्ने परिस्थिति बन्न अब यहाँलाई मैले पार्टीमै अलिकति केन्द्रित गर्न चाहे। नेपाली कङ्ग्रेसको आगामी नेतृत्वका लागि सम्भावना भएको व्यक्ति देख्नु भएको छ यहाँले? होइन, अब अहिले सभापतिकै लागि 1 दर्जनभन्दा बढीले उम्मेदवारी प्रस्तुत गरिसक्नुभयो। पदाधिकारीका लागि उम्मेदवारी प्रस्तुत गर्ने हामीहरू पनि थुप्रै छौँ। तर मैले भनेको यो व्यक्ति को हुने, नेतृत्वमा को आउने, अहिलेकै आउने कि अर्को आउने, अहिलेको नआएर अर्को आउनुभयो, अहिलेको सभापतिज्यू नआएर अर्कै सभापति भएर आउनुभयो, तर कार्यशैली यस्तै भयो भने केही अर्थ हुँदैन। त्यसैले हामीले व्यक्ति परिवर्तन खोजेको होइन, कार्यशैली परिवर्तन खोजेको हो। हामीले मुद्दा एजेन्डा निर्धारण गर्ने प्रक्रियामा परिवर्तन खोजेको हो, प्राथमिकतामा परिवर्तन खोजेको हो। होइन, हिजो बिपी कोइरालाले व्याख्या गरेको त्यो समाजवाद भित्रको विषयले आजको समाजले सम्बोधन गर्न सक्दैन। लोकतान्त्रिक समाजवाद आवश्यक छ, तर त्यसको विषयवस्तु, अन्तर्वस्तु, परिभाषालाई बदल्न जरुरी छ। त्यो परिभाषित गर्ने नेतृत्व हामीले खोजेको हो। समाजलाई अपिल गर्न सक्ने, त्यो अपिलका आधारमा चाहिँ जनताले विश्वास गर्न सक्ने नेतृत्व हामीले खोजेको हो। अब आउने निर्वाचन जित्नका निम्ति हामीले नेपाली समाजलाई कम्पन गर्न सक्ने गरी विचार प्रवाह गर्न सक्ने नेतृत्व खोजेको हो। त्यसैले व्यक्तिले दाबी गरिरहेको छ यो मतलब होइन, व्यक्ति के लिएर दाबी गरिरहेको छ, के विषय लिएर आएको छ, यो परिस्थितिलाई कसरी परिवर्तन गर्छु भनेर भनेको छ। आज कङ्ग्रेसका कमी कमजोरीहरूलाई कसरी अन्त्य गर्छु भनेर भनिरहेको छ, कङ्ग्रेसका समस्याहरूले कसरी औँल्याएको छ र समाधान कसरी दिएको छ भनेर भनिरहेको छ। काङ्ग्रेसको सभापति भनेको कङ्ग्रेस हाँक्ने मात्रै होइन, देश हाँक्ने हो। देशलाई कसरी परिवर्तन गर्छु भनेर भनेको छ। यो भयावह बेरोजगारीको स्थिति कसरी अन्त्य गर्छु भनेर भनेको छ। अबको 10-15 वर्षपछि यहाँ कुनै पनि मान्छेको काम नहुने दिन आउन सक्छ, सबै काम रोबोटले गर्न सक्छ। आज हाम्रो सम्पूर्ण सूचना अरू कसैसँग छ, यहाँ केही गोप्य छैन। मान्छेले प्रविधि होइन, प्रविधिले मान्छे चलाउने स्थिति बनेको छ। यो भयावह स्थिति, यो चुनौतीको सामना हाम्रो नेतृत्वले कसरी गर्छ? त्यसैले त कन्टेन बोकेर नेतृत्व आउनुपर्छ भन्ने भनायो। उम्मेदवारी प्रस्तुत गर्ने त व्यक्तिको कुरा भयो, व्यक्ति के लिएर आएको छ। तर यो यस्तै व्यक्ति, यहाँले भन्नुभएकै व्यक्तिलाई नेतृत्वमा पुर्याउने सम्पूर्ण अधिकार त कङ्ग्रेसभित्रै छ नि। डेफिनेटली। त्यसमा चाहिँ के हुन्छ भने तपाईँको 5000 हाराहारीमा 4800 भन्दा धेरै महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ। 4800 प्रतिनिधिको मस्तिष्क हाम्रो कन्टेन्ट के हुने भन्ने बारेमा घोत्लिनुपर्छ। तर कुरा के हो भने माथिको नेतृत्वले विचार बोकेर आएन भने तल विचारको बहस हुँदैन। त्यसैले तल विचारको बहस हुनका निम्ति माथि नेतृत्व दाबी गर्ने मान्छे विचार बोकेर आउनुपर्छ। महाधिवेशन अगाडि नै माथि नेतृत्व दाबी गर्ने व्यक्तिले आफ्नो नामभन्दा पहिला आफ्नो विचारलाई तल पुर्याएको हुनुपर्छ, आफ्नो कार्यक्रमलाई तल पुर्याएको हुनुपर्छ, मार्गचित्रलाई तल पुर्याएको हुनुपर्छ। अनि त्यो मार्गचित्रका आधारमा तल डिबेट हुने स्थिति हुनुपर्छ। त्यसकै आधारमा बुझिने ढङ्गले भन्ने हो भने गुट बन्नुपर्छ। गुट रहित राजनीतिक दल हुँदैन, तर व्यक्ति बलियो बनाउनु होइन, व्यक्तिले बोकेको विचार बलियो बनाउने गरी गुट बन्नुपर्छ, विचारको गुट हुनुपर्छ, विचारको गुट हुनुपर्छ। त्यसैले त्यो संस्कृतिको विकास गरौँ। बिपी कोइराला यो संस्कृतिको विकास गर्नुभएको मान्छे हो। बिपी कोइराला भनेर सम्मान मात्रै छ, उहाँकै भनेको कुरा कङ्ग्रेसभित्र चल्दैन, उहाँकै परिवारभित्रका व्यक्तिले त्यो कुरालाई कार्यान्वयन गराउन सकिराख्नु भएको छैन, आफ्नो व्यवहारमा देखाउन सकिराख्नु भएको छैन। कङ्ग्रेसले बिपीलाई मात्रै सम्झेर अब जनताले पत्याउँदैनन्। तैपनि बिपीको सम्मान कसैका लागि कम छैन, तर कङ्ग्रेस आफै बलियो हुनुपर्छ भन्ने कुरा त बुझ्न जरुरी छ नि। मतलब हामीले भनेको कार्यशैली त्यस्तो अपनाउँ भनेर भन्न खोजेको। बिपी भनेको उहाँले कस्तो टोपी लाउनुहुन्थ्यो त्यस्तै टोपी लगाएर बिपीवादी भइँदैन। उहाँले कस्तो शब्द प्रयोग गर्नुहुन्थ्यो त्यही शब्द प्रयोग गरेर पनि बिपीवादी भइँदैन। कुन विषयलाई कसरी परिभाषित गर्नुभएको थियो त्यसरी नै परिभाषित गरेर पनि बिपीवादी भइँदैन। बिपीवादी हुने भनेको समाज केन्द्रित, समाजसँग जोडेर एजेन्डाहरू बनाउने, जनतासँग जोडिएर एजेन्डाहरू बनाउने, होइन कसैसँग नडराउने, गरिबमुखी एजेन्डा निर्माण गर्ने, गरिबलाई केन्द्रमा राखेर पार्टीको नीति बनाउने। त्यो किसानको फोटो केन्द्रीय समितिसँग नडराउने नेतृत्व त छ त यहाँहरूभित्र। केन्द्रीय स्वयं केन्द्रीय सदस्य हो, बहुमत पुग्यो भने पार्टीमा के पनि हुँदो रहेछ भने सबै पार्टीमा जिताउने बेला महाधिवेशनहरूमा यहाँले भन्नुभएका केही रेडिमेड कुराहरू वर्षौँदेखि चल्दै आएका छन्, भन्यो, मन पग्लायो, भोट लियो, त्यसपछि न पिट्न सकिँदो रहेछ, न जेल पठाउन सकिँदो रहेछ।
अनि अनि कि मिडियामा आएर बोल्ने कि आफ्ना मतलब सामाजिक सञ्जालमा असन्तुष्टि पोख्ने अर्को महाधिवेशन कुर्नुपर्ने बाध्यता हुँदो मतलब रहेछ हैन? मैले कसैसँग नडराउने के भनेको भने आज कतिपय नेतृत्व उठाउनु पर्ने विषय पनि उठाउँदैन। त्यसले मलाई समर्थन गरेन भने मेरो भोट घट्छ, त्यसले समर्थन गरेन भने त्यसको विरोध मैले गरेँ भने त्यसले मलाई दिने चन्दा, पूजा पाठ गर्ने त दोस्रो तह तेस्रो तहका नेताहरू छन् नि अझ। एकछिन त्यसले दिने चन्दा मेरो घट्छ हैन, अथवा त्यसले जसरी सपोर्ट गर्न सक्छ मलाई त्यसरी सपोर्ट गर्दैन। बिपी कोइराला चाहिँ त्यो बेलामा सामन्तहरूलाई प्रहार गर्ने मान्छे, चन्दाको पनि वास्ता गर्नु भएन, सामन्तहरूको कब्जामा भएको नेपाली समाजमा भोट आउँदैन कि भनेर पनि डराउनु भएन। उहाँले त्यो बेलामा चाहिँ जमिन जोत्नेको हुन्छ भन्नुभएको छ हैन। त्यो बेलाको सामन्तहरूसँग त जमिनै मात्र हुन्थ्यो। त्यो बेलामा चाहिँ आर्थिक ठुला उद्योग थिएनन्, उद्योग कसैको हुन्छ भन्ने जमिनको स्वामित्वको आधारमा नै हैसियत निर्धारण हुन्थ्यो। त्यस्तो जमिनको बढी स्वामित्व भएका मान्छेहरूले त्यो सोसाइटीलाई चाहिँ पूर्ण रूपमा जबरजस्त कन्ट्रोलमा राखेका थिए। तर बिपी कोइराला उसको कन्ट्रोलमा त्यहाँको भोट छ, त्यो भोट आउँदैन, त्यसकारण मैले यसको विरुद्ध बोल्नुहुन्न भनेर कहिल्यै डराउनु भएन। उहाँ तिनीहरूलाई प्रहार गर्छ। नेताहरूको आसपासमा त ठेकेदार र त्यसकारण आज चाहिँ त्यस्तो छैन। मैले भनेको प्रवृत्तिगत हिसाबले बिपीवादी बनाऊ भनेको। मेरो प्रश्न पनि त्यही हो। बिपी जस्तो हुनका लागि के हुनुपर्छ भने परिवर्तनलाई आत्मसात गर्न सक्नुपर्छ। तपाईँको पार्टीको या कुनै पनि पार्टीको अब चुनावको समय आउँछ अनि व्यापारीहरूसँगको भेटघाट बढ्छ, टिकट पनि त्यसै अनुसार दिइन्छ। धेरै मानिसहरू त रोएका छन् 74को चुनावमा टिकटै नपाएर रुनु भन्ने कुरा होइन कि आफ्नो त्याग तपस्या एकातिर कुनामा बसेर एउटा हैसियतविहीन अवस्थामा बन्नुपर्ने एउटा दलाली गरेको व्यक्ति टिकट लिएर जित्न पनि सक्ने अवस्था बन्यो नि। मतलब यो निर्वाचन प्रणाली एकदम खराब छ। यहाँ चाहिँ पैसाकै प्रभाव ज्यादा भयो, बाहुबलको प्रभाव ज्यादा भयो, यो एकदम दलाली र बिचौलियाहरू मात्रै हावी हुने स्थिति भयो, यसरी कमेन्ट गरिन्छ। त्यसैले प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको बाटोमा जाउँ भनेर पनि भनिएको छ। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको बाटोमा जाने भनेको चाहिँ यो व्यवस्थामा कसैको बहुमत आउँदैन। अब बहुमत आउँदैन भन्ने कुरा पनि सत्य होइन रहेछ, 2/3 आउँदो रहेछ। शक्तिशाली योभन्दा कति हुने? प्रत्यक्ष कार्यकारी योभन्दा ओलीजीभन्दा शक्तिशाली हुनै सक्दैन। अब यो निर्वाचन प्रणालीमा पैसाको हावी भयो भनेको यो कानुनले बनाएको विषय होइन, व्यवहार अभ्यास त्यस्तो भएको। संविधानमा समानुपातिक को प्रतिनिधित्व यहाँले भन्नुभयो नि बिपी त चन्दा दिनेलाई म पुरा भन्छु, समानुपातिकको प्रतिनिधित्व पैसा हुनुबाट गराउनुपर्छ भनेर लेखेको छ। भइराछ त प्रचण्डजी यो देशकै धनी व्यक्ति तपाईकै पार्टीको समानुपातिक प्रणालीबाट प्रचण्डजीहरूले जनयुद्ध गर्नुभएको सबैभन्दा बढी पैसा कोसँग छ त्यही मान्छेलाई समानुपातिकबाट सांसद बनाउन गर्नुभएको हो त। मेरो पार्टीको बिपीवाद त्यही हो त। यो संविधानमा लेखा छ त। यो संविधानलाई दोष लाउने कुरा होइन, व्यक्तिको अभ्यासले गरेको त्रुटि हो। संविधानमा अथवा नेपालको निर्वाचन कानुनमा के छ? प्रतिनिधि सभामा चुनाव लड्नेले 25 लाखभन्दा बढी खर्च गर्न पाउँदैन, प्रदेशमा चुनाव लड्नेले 15 लाखभन्दा बढी खर्च गर्न पाउँदैन। मैले निर्वाचन आयोगमा जति पैसा खर्च भएको थियो त्यो बुझाउन खोजेँ, निर्वाचन आयोगले बुझेन। म थुनिन्छु, म यो नेपालको कानुनलाई च्यालेन्ज गर्नलाई मैले ल्याएको भनेर मैले उहाँहरूलाई भने। उहाँहरूले के भन्नु भने तपाईँको बिलै छैन, उहाँहरूले दर्ता गर्न चाहनु भएन। बिलै छैन तपाईँको, बिल नभए कसरी हुन्छ? निर्वाचनमा बिल नभएका थुप्रै खर्चहरू हुँदो रहेछन्, म ढाँट्दिनँ। त्यसैले कानुनले 25 लाख भनेको छ, 15 लाख भनेको छ। त्यसो कति खर्च गर्नुभएको थियो त यहाँले? होइन म अब त्यो अहिले ठ्याक्कै त्यो हिसाबमा नजाउँ, त्यसको त्यो 2 गुणा 3 गुणा त मिनिमम खर्च भयो प्रदेशमा होइन। त्यस कारणले चाहिँ यो चाहिँ कानुनले गरेको व्यवस्था एकातिर छ, हामी अभ्यास अर्को गरिरहेका छौँ। अनि दोष कसलाई लगाउँछौँ? निर्वाचन प्रणालीलाई लगाउँछौँ। सुधार गर्ने, देशमा एकदम समृद्धि ल्याउने, यो सबै खाले अन्याय अत्याचार विभेद अन्त्य गर्ने भनेर आन्दोलन गर्ने, आन्दोलनमा मान्छे ल्याउने, नेतृत्व त्यो भनेर गर्ने, अनि त्यो भनेर नेतृत्व गरेको नेता सरकारमा जाने, अनि गएपछि हिजो जे भएको थियो त्यही गर्ने। अनि यो पनि संविधानको दोष हो भनेर भन्न मिल्छ? त्यसकारणले यी सबै विकृतिको अन्त्य गर्न सक्ने नेता नेपाली कङ्ग्रेसले छानोस् भन्नका लागि 14 महाधिवेशनमा कङ्ग्रेसका नेता आम कार्यकर्ताको भूमिका कस्तो हुनु पर्ला त? मतलब गलत कुरालाई औँल्याउन डराउनु हुँदैन। पहिलो कुरा अरूले खराब गरेको चाहिँ देख्ने, आफूभित्रको खराबी नदेख्ने झन् गलत हो। त्यसैले हामीभित्र खराबी छ भने यसलाई सफा गरौँ, हामी सफा गरौँ र अरूलाई पनि सफा गर्न तिर लागौँ।
त्यसैले राजनीतिमा प्रशस्त फोहोरहरू छन्। त्यो फोहोर सफा गरेर राजनीतिले समाजलाई डेलिभर गर्छ भनेर यो राजनीतिप्रति विश्वास आर्जन हुने स्थिति हामीले निर्माण गरौँ। त्यो पनि कङ्ग्रेसले मात्रै निर्माण गर्न सक्छ। यति फ्लेक्सिबिलिटी अरू कुनै पार्टीमा छैन। यसरी खुला बहस अरू कुनै पार्टीमा गर्न पाइँदैन। त्यसैले हाम्रो भित्र भएको फ्लेक्सिबिलिटीको सुविधा लिएर हामीले आफूलाई सच्याउँ, आफूलाई सफा गरौँ। आफू सचिएर सफा भएपछि अरूलाई पनि सफा गर्ने अभियानमा हामी लागौँ। समयका लागि धेरै धेरै धन्यवाद। यो मौका र अवसरका लागि धेरै धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। साथै केही सरकारको काम कारबाही, कोरोना नियन्त्रणका लागि भइरहेका प्रयास र हुनुपर्ने काम साथै समसामयिक राजनीतिक विषयमा समेत केन्द्रित रहेर कुराकानी गऱ्यौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलसँग। उहाँसँगै देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।